भएकै होला, कतिजनाले नचिन्नु भएको नयाँ हुनुहुन्छ होला होइन। इन्ट्रोडक्सनमा माइसेल्फ रन्जु लामा, मैले पढाइरहेको भनेको अब्स गाइनी अथवा मिडवाइफरी भनेर पढाइरहेको तपाईँहरू जस्तै मेरो स्पेसल यहाँनिर अब सरहरूले यता पनि दिनु न भनेर मैले एक दुईवटा सेसनलाई चाहिँ लिन खोजेको हो खासमा। एएनएम हुनुहुन्छ होला, कतिजना सिएमए हुनुहुन्छ होला होइन। यहाँनिर मैले लिने भनेको अनमीमा चाहिँ मिडवाइफरी भनेर एबिसी छ, त्यसबाट लिन्छु। अनि उसमा के अरे सिएमएहरूमा चाहिँ म्याटर्नल एन्ड चाइल्ड हेल्थ भनेर लिन्छु। र एचएहरू स्टाफ नर्स हुनुहुन्छ भने एचएमा अब्स गाइनी भनेर छ, र स्टाफ नर्सहरूमा मिडवाइफरी भनेर नै एबिसी भनेर छ है। मेरो साउन्ड के काटिएरै आएको हो, सबैजनाले सुन्नु भएको छैन हो मेरो साउन्ड? साउन्ड आएको छैन मेरो? अहिले कस्तो छ त? हेलो, अहिले कस्तो छ? आएको छ, ओके। ल हामी मिडवाइफरी क्लास सुरु गर्नुभन्दा अगाडि चाहिँ खासमा एएनएममा चाहिँ हाम्रो 15 कम्तीमा पनि 15वटा क्वेसन आएको हुन्छ होइन। यो मिडवाइफरीबाट सब्जेक्टबाट सिएमएमा 2 चाइल्ड हेल्थ भन्नाले के बुझिन्छ त? धेरै गफ नगरिकन कोर्सतिर नै लागौँ होला हामी। म्याटर्नल एन्ड चाइल्ड हेल्थ भन्नाले के बुझिन्छ होला त? के होला त म्याटर्नल एन्ड चाइल्ड हेल्थ भन्नाले? के आइडिया छ त? म्याटर्नल एन्ड चाइल्ड हेल्थ भन्नाले के बुझिन्छ? छैन? ल म्याटर्नल एन्ड चाइल्ड हेल्थ भन्नाले चाहिँ जस्तै एउटा आमा र बच्चाको हेल्थ भन्ने चाहिँ बुझिन्छ बुझ्नलाई चाहिँ। तर हामी कसैको, हाम्रो पनि कोही आमा हुनुहुन्छ, हाम्रो पनि कोही बच्चा छन् होइन, तपाईँहरूको पनि कोही हुनुहुन्छ होला। अब यसमा चाहिँ के छ त भन्दाखेरि आमा र बच्चा भन्दैमा सबै ठुलो भइसकेको आमा र बच्चाको चाहिँ होइन होइन। एउटा प्रेग्नेन्सीको बेलामा, लेबरको बेलामा र पोस्टनेटल पिरियडमा हुने जुन आमा र बच्चाको हेल्थ छ नि, प्रेग्नेन्सीको बेलाको, लेबरमा भएको बेलाको र पोस्टनेटल पिरियडमा भएको बेलाको एउटा आमा र बच्चाको हेल्थलाई चाहिँ हामी के भन्छौँ त? म्याटर्नल एन्ड चाइल्ड हेल्थ। र बच्चाको चाहिँ खासमा 5 इयर्स, अन्डर 5 इयर्ससम्मकोलाई चाहिँ हामी चाइल्ड हेल्थमा राख्छौँ। तर हामीले यहाँ पढ्ने भनेको चाहिँ इमिडिएट न्युबोर्न बेबी केयरसम्म चाहिँ पढ्छौँ, त्योभन्दा बाहेक चाहिँ हामी यसमा पढ्दैनौँ है। आमा र बच्चाको हेल्थ हो कुन बेलाको त? हेल्थ अफ मदर एन्ड चाइल्ड, मदर एन्ड चाइल्ड ड्युरिङ प्रेग्नेन्सी, लेबर एन्ड पोस्टनेटल पिरियडको जुन आमा र बच्चाको एउटा के छ त हेल्थ छ, यसलाई चाहिँ हामी के भन्छौँ त? म्याटर्नल एन्ड चाइल्ड हेल्थ भनेर भन्छौँ है। अब यसमा अर्को भनेको हामी फर्स्टमा आज सुरु गर्दाखेरि चाहिँ टर्मिनोलोजिजहरूबाट सुरु गर्छौँ हामी। टर्मिनोलोजिजहरूमा के याद छ त? कस्तो कस्तो टर्मिनोलोजीबाट क्वेसन आउँछ तपाईँहरूलाई के याद छ त? आइडिया छ त? के छ याद छ टर्मिनोलोजी? अस्ति बागमतीकोमा के टर्मिनोलोजीबाट आएको थियो त? जस्तै लाई भनेर आएको थियो होला होइन, कहिले कहिले प्रेजेन्टेसन भनेर आइदिन्छ, कहिले कहिले ग्राभिडा भनेर आइदिन्छ, कहिले कहिले प्यारिटी भनेर आइदिन्छ होइन। अब यसमा चाहिँ हामीले फर्स्टमा कहिले कहिले पेरिनेटल भन्नाले सोधिरहेको हुन्छ। फर्स्टमा म्याटर्निटीमा अथवा यो म्याटर्नल एन्ड चाइल्ड हेल्थमा युज हुने टर्मिनोलोजिजहरू चाहिँ के हो त? त्योबाट हामी सुरु गर्छौँ है। टर्मिनोलोजिजहरूमा चाहिँ फर्स्टमा भनेको कुन हो त? जस्तै हामी
मिडवाइफरी भन्छौँ। अस्ति यो बागमतीको नाम निस्केकोहरूलाई सोधेको चाहिँ मिडवाइफरी र मिडवाइफ्सको डिफ्रेन्सिएट सोधेको थियो कतिजनालाई भाइभामा चाहिँ होइन। मिडवाइफरी भन्नाले के बुझिन्छ, मिडवाइफ्स भन्नाले के बुझिन्छ त? के होला त? मिडवाइफरी भनेको चाहिँ हामीलाई यसो विचार गर्दा हाम्रो माइन्डमा झट्ट आउँदाखेरि चाहिँ मिडवाइफरी भनेको चाहिँ एउटा पर्सन हो भन्ने आउँछ। कसैले लेबरले अथवा डेलिभरी लिने एउटा पर्सन हो भन्ने बुझिन्छ। तर त्यो अलिकति फरक छ है। माथिको मिडवाइफरी भनेको चाहिँ ब्रान्च अफ मेडिकल साइन्स, कुनै पनि मेडिकल साइन्सको एउटा ब्रान्च हो जसले कोसँग केलाई डिल गर्छ त, केलाई हेर्छ त भन्दाखेरि प्रेग्नेन्सीको बेलाको आमालाई र बच्चालाई हेर्छ, लेबर र पोस्टनेटललाई हेर्ने एउटा ब्रान्च अफ मेडिकल साइन्सलाई चाहिँ हामी मिडवाइफरी भन्छौँ। यो तलको मिडवाइफ्स भनेको चाहिँ के हो त भन्दाखेरि एउटा ट्रेन पर्सन अथवा एउटा स्किल पर्सन जसले चाहिँ कसलाई केयर प्रोभाइड गर्छ त भन्दाखेरि प्रेग्नेन्ट मदर, लेबरमा भएको मदर र पोस्टनेटल पिरियडमा भएको मदर र आमालाई केयर प्रोभाइड गर्ने एउटा ट्रेन पर्सनलाई चाहिँ हामी के भन्छौँ त? मिडवाइफ्स भनेर भन्छौँ। माथिको मिडवाइफरी भनेको के रहेछ त? A branch of medical science. Medical science which deals with pregnancy, labor and postnatal period. है के रहेछ त? मिडवाइफरी भनेको चाहिँ ब्रान्च अफ मेडिकल साइन्स हो जसले केसँग डिल गर्दो रहेछ त? डिल्स विथ प्रेग्नेन्सी, लेबर एन्ड पोस्टनेटल पिरियडमा डिल गर्ने एउटा ब्रान्च अफ मेडिकल साइन्सलाई चाहिँ हामी के भन्दो रहेछ त? मिडवाइफरी भनेर भन्छौँ। लेख्दै हुनुहुन्छ तपाईँहरूले? सक्यो भने सक्यो भनेर खबर गरौँ है। सक्यो। ओके, अर्को चाहिँ के हो त? मिडवाइफ्स। अब मिडवाइफ्स भनेको चाहिँ के हो त भन्दाखेरि मिडवाइफ्स भनेको चाहिँ अ ट्रेन पर्सन or skilled person भन्छौँ हामी। person who can provide care to pregnant, care in pregnancy, labor and postnatal period. Hey, a trained person or skilled person who can provide care in pregnancy, labor and postnatal period लाई चाहिँ हामी के भन्छौँ त? मिडवाइफ्स भनेर चाहिँ भन्छौँ है। सके पछाडि सक्यो भनौँ है। सक्यो ल। अर्को एउटा क्वेसन्स गरौँ हामी। एउटा क्वेसनबाट चाहिँ के भन्न खोजेको तपाईँहरूले भन्नुहोस् है। अ वुमन gave birth to the free child in the age of viability, and one was aborted. Her gravida is a woman gave birth to the three babies in the age of viability. And one was aborted. Her gravida is भनेर छ।
है। क्वेसनले के भनेको त एउटा आमाले चाहिँ 3टा बच्चाहरूलाई चाहिँ के गरेको रहेछ त 3टा बच्चाहरूलाई चाहिँ के गरेको रहेछ त एज अफ भाइब्रिटीमा चाहिँ जन्म दिएको रहेछ। एउटा बच्चालाई चाहिँ के गरेको रहेछ त एबोर्सन गरेको रहेछ भने उसको ग्राभिडा कति हो भनेर चाहिँ क्वेसन छ है। क्वेसनमा चाहिँ अब उसको ग्राभिडा कति होला त ग्राभिडा पढेकै छैन। यसमा चाहिँ के हुन्छ त ग्राभिडा 4 भनेर कतिजनाले भन्नु भएको छ। सही आन्सर है। यो ग्राभिडा भनेको चाहिँ के हो त भन्दाखेरि नम्बर अफ प्रेग्नेन्सी के कुनै पनि आमा चाहिँ अहिलेसम्ममा कति पटक गर्भ रह्यो त त्यो गर्भको संख्यालाई चाहिँ हामी के भन्छौँ त ग्राभिडा भनेर भन्छौँ है। अब यसै यही क्वेसनलाई कहिले कहिले कसरी क्वेसन आउँछ त भन्दाखेरि जस्तै 3 babies in the age of viability and यो ग्राभिडा 4 भन्नेहरू चाहिँ सबै सही हुनुहुन्छ है। एन्ड second pregnancy was twins and one was aborted. Then her gravida is. Hey, a woman gave birth to the 3 babies in the age of viability, and her second pregnancy was twins, and one was aborted. Then her gravida is. अब यसमा चाहिँ के होला त ग्राभिडा? हेर्नु है क्वेसन चाहिँ हेर्नु ल के गरेको रहेछ त उसले चाहिँ 3टा बच्चाहरूलाई चाहिँ एज अफ भाइब्रिटीमा के गरेको रहेछ जन्म दिएको रहेछ। सेकेन्ड प्रेग्नेन्सी चाहिँ उसको के रहेछ त ट्विन्स रहेछ र एउटा बच्चा चाहिँ के गरेको रहेछ त एबोर्सन गरेको रहेछ भने उहाँको ग्राभिडा कति हुन्छ भनेर सोधेको है। सुन्नु ल 3टा बच्चालाई जन्म दियो तर सेकेन्ड बच्चा चाहिँ के रहेछ त ट्विन्स रहेछ। एउटा बच्चा के गरेको रहेछ त एबोर्सन गरेको रहेछ भने पछाडि त कति पटक गर्भ रहनु भयो त उहाँ? फर्स्ट बेबी एउटा छ, सेकेन्ड पटकमा उहाँले 2टा बच्चालाई जन्म दियो, एउटा के भयो त एबोर्सन भयो भने पछाडि त उहाँको ग्राभिडा त जम्मा 3 हो कि हैन त? ग्राभिडा 3 है। किनभने पहिलो बच्चा 3टा बच्चालाई उहाँले जन्म दिएको हो। पहिलो बच्चा राम्रै जन्म्यो, सेकेन्ड बच्चामा चाहिँ ट्विन्स बच्चालाई जन्म दिए तापनि ग्राभिडा त कति हुन्छ त? ट्विन्स पेटमा अब 2टा बच्चा छ त तर प्रेग्नेन्सी त एउटै हो नि त। त्यही भएर सेकेन्ड बेबी 2टा ट्विन्स भएको कारणले ग्राभिडा चाहिँ कति पटक त? पहिलो बच्चा, दोस्रो बच्चा र एउटा एबोर्सन गरेर जम्मा उहाँको ग्राभिडा चाहिँ कति हुन्छ त? 3 मात्र हुन्छ है। भयो ल ग्राभिडा चाहिँ कति रहेछ त? 3 हुन्छ। यसरी नै आइरहेको हुन्छ क्वेसन। अब ग्राभिडा भनेको के रहेछ त? नम्बर अफ प्रेग्नेन्सी भनेको चाहिँ नम्बर अफ प्रेग्नेन्सी है, इन्क्लुडिङ रिसेन्ट वान। यो भनेको के हो त भन्दाखेरि जस्तै कुनै पनि महिला चाहिँ अहिलेसम्ममा यदि ऊ अहिले प्रेग्नेन्ट हुनुहुन्छ भने अहिलेसम्ममा कति पटक गर्भ रहनु भयो त त्यो गर्भको संख्यालाई चाहिँ के भनिन्छ त? ग्राभिडा भनिन्छ। ग्राभिडामा चाहिँ अहिलेको प्रेग्नेन्सी अहिले पेटमा बच्चा छ भने पनि ग्राभिडामा चाहिँ के गरिन्छ त? काउन्ट गरिन्छ के है। भयो यहाँसम्म सक्यो? सक्यो ल। अब प्यारा अथवा प्यारिटी, प्यारिटी भन्नाले चाहिँ के बुझिन्छ त? प्यारा अथवा प्यारिटी भन्नाले यो त नम्बर अफ प्रेग्नेन्सी भयो। प्यारा अथवा प्यारिटी भन्नाले चाहिँ भनेको चाहिँ के हो त भन्दाखेरि नम्बर अफ चाइल्ड बर्थ इन द एज अफ भाइब्रिटी भन्छौँ क्या हामी। नम्बर अफ चाइल्ड बर्थ इन द एज अफ viability
है। यो भनेको चाहिँ के हो त भन्दाखेरि यो एज अफ भाइबिलिटी भनेर चाहिँ नि एज अफ भाइबिलिटीको मिनिङ भनेको चाहिँ कुनै पनि बच्चा कतिजनाले यो प्यारा अथवा प्यारिटी भन्ने बित्तिकै लाइभ बर्थ अथवा नेपालीमा भन्दाखेरि चाहिँ जीवित बच्चाको सङ्ख्या भनेर भनिन्छ होइन। तर जीवित बच्चाको सङ्ख्या भन्दा पनि जीवित रहन सक्ने उमेरमा जन्मेको बच्चा भन्न चाहिँ मिल्छ कि, किनभने एज अफ भाइबिलिटी जुन हाम्रो छ नि त्यो भनेको चाहिँ कुनै पनि बच्चा चाहिँ आमाको पेटभन्दा बाहिर निस्किसके पछाडि, द्याट मिन्स एक्स्ट्रा युटेराइन लाइफमा आउँदाखेरि चाहिँ ऊ एक्स्ट्रा युटेराइन लाइफमा एडजस्ट गर्नु पनि सक्छ र हामीलाई बचाउनु पर्यो भने बचाउन पनि सक्छ। त्यो उमेरलाई चाहिँ बाँच्न सक्ने उमेरलाई चाहिँ एज अफ भाइबिलिटी भन्छौँ के। WHO अनुसार एज अफ भाइबिलिटी भनेको आफ्टर 22 विक्स हो। आफ्टर 22 विक्स कतिवटा बच्चालाई जन्म दियो त त्यो बच्चाको सङ्ख्यालाई चाहिँ हामी के भन्छौँ त प्यारा भनेर भन्छौँ। कहिले कहिले WHO अनुसार एज अफ भाइबिलिटी कति हो भनेर सोधिरहेको हुन्छ। WHO अनुसार चाहिँ एज अफ भाइबिलिटी भनेको चाहिँ आफ्टर 22 विक्स। 22 हप्ता कटेर प्यारा अथवा प्यारिटी। जस्तै अब हाम्रो नेपालमा त 23 हप्ताको बच्चा जन्मेर 23 हप्ताको बच्चालाई त केमा राख्नु पर्यो त प्यारिटीमा त राख्नु पर्यो। त्यसको मतलब फेरि एज अफ भाइबिलिटी हामीले 23 हप्ता पछाडि जन्मेको 23 हप्तामा जन्मेको बच्चा नेपालमा त बाँचेको हिस्ट्री छैन भने पछाडि त के भनिन्छ त यसमा भन्दाखेरि जीवित बच्चाको सङ्ख्या भन्दा पनि जीवित रहन सक्ने उमेरमा जन्मेको बच्चाको सङ्ख्या भनेर भनिन्छ है। ग्राभिडालाई जहिले पनि हामीले जीले रिप्रेजेन्ट गर्छौँ भने प्यारिटीलाई पीले रिप्रेजेन्ट गर्छौँ है। जस्तै मैले एउटा इक्जाम्पल दिएँ, मानौँ कसैको चाहिँ के हो त ग्राभिडा 4 प्यारिटी 3 L0 भनेर कसैको डायग्नोसिस छ भने यसको मिनिङ के हो त भन्दाखेरि अहिलेसम्ममा उहाँ कतिपटक गर्भ रहनु भएछ त 4 पटक गर्भ रहनु भएछ। यो 4वटा मध्येमा 3टा बच्चालाई चाहिँ 22 हप्ता कटेर के गरेको रहेछ त जन्म दिएको रहेछ। अहिलेसम्म कतिपटक गर्भ रहनु भएछ 4 पटक गर्भ रहनु भएछ। 4वटा मध्येमा 3टा बच्चालाई 22 हप्ता कटेर जन्म दिएछ। तर 3टा बच्चालाई 22 हप्ता कटेर जन्म दिए तापनि उहाँको लाइभ बेबी भनेको अथवा जीवित बच्चाको सङ्ख्या चाहिँ कति रहेछ त 0 रहेछ के। त्यही भएर अब एज अफ यो के भन्छ प्यारिटी भनेको जीवित बच्चाको सङ्ख्या रहेछ त होइन, जीवित रहन सक्ने उमेरमा जन्मेको बच्चाको सङ्ख्यालाई चाहिँ हामी के भन्छौँ त एज अफ भाइबिलिटी भन्छौँ। र एउटा प्रेग्नेन्सी एउटा बच्चा कहाँ गयो त उहाँको 4 पटक गर्भ रहेको हो नि त, 3टा बच्चालाई मात्र जन्म दिएको हो। अब एउटा बच्चा कहाँ गयो होला त विचार गर्नुहोस् त कहाँ गयो होला है। एउटा बच्चा चाहिँ अहिले पेटमै छ भन्ने बुझिन्छ कि। भने पछाडि ग्राभिडामा चाहिँ अहिलेको प्रेग्नेन्सीमा पनि के गर्दो रहेछ प्रेग्नेन्सी पनि काउन्ट गर्दो रहेछ। तर प्यारिटीमा अहिलेको प्रेग्नेन्सी जस्तै मेरो पेटमा अहिले 38 हप्ताको बच्चा छ अरे, मेरो प्यारिटीमा काउन्ट गर्छ त गरिँदैन। मेरो अहिले पेटमा भएको बच्चा चाहिँ केमा त ग्राभिडामा चाहिँ काउन्ट गरिन्छ। तर प्यारिटीमा चाहिँ 38 हप्ताको छ भने पनि काउन्ट गरिँदैन, किनभने प्यारिटीमा चाहिँ जन्मिसके पछाडि मात्र के गरिन्छ त काउन्ट चाहिँ गरिन्छ है। र पहिले चाहिँ के पनि भनिन्थ्यो कतिवटा उहरूमा चाहिँ प्यारिटीमा जस्तै ट्विन्स बच्चा 22 हप्ता कटेर ट्विन्स बच्चा जन्म्यो भने चाहिँ 2टा प्यारिटी हुन्छ भन्ने पनि कतिवटामा पाइन्थ्यो। तर अहिले चाहिँ होइन, ट्विन्स नै पाए पनि कतिवटा बच्चा पायो भन्दा पनि कतिवटा प्रेग्नेन्सी चाहिँ 22 हप्ता कटेर जन्म दियो त त्यसको आधारमा चाहिँ के मानिन्छ त हामीले प्यारिटी मानिन्छ। ट्विन्सै भए पनि प्यारिटी पनि 1, ग्राभिडा पनि के हुन्छ त 1 चाहिँ मानिन्छ। यहाँसम्म केही छ सोध्नुपर्ने क्वेसन? एल मिन्स चाहिँ के हो त लाइभ बर्थ भयो। लाइभ एल भनेको चाहिँ लाइभ बेबी भनेको कि लाइभ भनेको अहिले जीवित बच्चा भनेर भनेको है। र कतिजनाले चाहिँ ट्विन्स प्रेग्नेन्सीमा प्यारिटी जस्तै म प्रेग्नेन्ट छु, मैले चाहिँ मेरो बच्चाहरूलाई 28 हप्ता पछाडि चाहिँ
दुईटा बच्चा जन्माए मैले भने चाहिँ मेरो प्यारिटी 2 हुँदैन कि ट्विन्स भए पनि प्यारिटी पनि के हुन्छ त 1 नै हुन्छ ग्राभिडा पनि के हुन्छ त 1 नै हुन्छ भनेको के है ट्विन्स 2 बेबी भयो भने पनि 22 हप्ता कटेर जन्मेको छ भने प्यारिटी के नै हुन्छ त 1 नै हुन्छ खालि हामीलाई कतिवटा बच्चा जन्मियो भन्दा पनि 22 हप्ता कटेर जन्मियो कि जन्मेन त्यसमा मात्र भर पर्छ कि 22 हप्ता कटेर जन्मियो जतिवटा बच्चा जन्मे पनि ट्विन्स जन्मे पनि एउटा प्यारिटी हुन्छ एउटै जन्मे पनि एउटै प्यारिटी हुन्छ तर 22 हप्ता अगाडि जन्म्यो भने त सबै केमा जान्छ त एबोर्सनमा जान्छ भनेर भने है यो चाहिँ के थियो त हाम्रो प्यारिटी थियो एज अफ भ्यालिडिटी कति रहेछ त अब कतिजनाले 28 हप्ता भनेर भनिराख्नु भएको छ डब्लुएचओ अनुसार चाहिँ कति हो त 22 हप्ता कटे पछाडि एज अफ भ्यालिडिटीमा चाहिँ काउन्ट गरिन्छ है त ल अर्को भनेको चाहिँ के हो त के आउँछ त भन्दाखेरि जस्तै हामीले प्राइमी ग्राभिडा भन्छौँ नि प्राइमी ग्राभिडा भनेको चाहिँ के होला त अब प्राइमी ग्राभिडा भनेको कोही आमा फर्स्ट टाइम प्रेग्नेन्ट हुनु भएको छ भने उसलाई चाहिँ के भन्छौँ त प्राइमी ग्राभिडा भनेको फर्स्ट टाइम प्रेग्नेन्सी फर्स्ट टाइम प्रेग्नेन्सीलाई चाहिँ हामी के भन्दो रहेछ त प्राइमी ग्राभिडा मल्टी ग्राभिडा भनेको चाहिँ के होला त अब 2 or more than 2 times प्रेग्नेन्ट हुनुभएको छ भने उहाँहरूलाई के भन्छौँ त मल्टी ग्राभिडा भनेर भन्छौँ 2 or more than 2 times प्रेग्नेन्सी भयो भने उहाँलाई के भन्छौँ त मल्टी ग्राभिडा अब तपाईँहरूको क्वेसन अर्को क्वेसन आउँदाखेरि चाहिँ ग्रान्ड मल्टी ग्राभिडा केलाई भनिन्छ भनेर सोध्छौँ कि ग्रान्ड मल्टी ग्राभिडा केलाई भनिन्छ भनेर सोधिरहेको हुन्छ ग्रान्ड मल्टी ग्राभिडा भनेको चाहिँ 5 or more than 5 times कोही आमा प्रेग्नेन्ट हुनुभएको छ भने त्यस्तो आमाहरूलाई चाहिँ ग्रान्ड मल्टी ग्राभिडा भनेर भन्छ 5 or more than 5 भेरी गुड कसले एन्सर दिँदै हुनुहुन्छ 5 or more than 5 times प्रेग्नेन्सी भयो भने उहाँहरूलाई चाहिँ के भन्छौँ त ग्रान्ड मल्टी ग्राभिडा भनेर भन्छ है प्राइमी ग्राभिडा फर्स्ट टाइम प्रेग्नेन्सी मल्टी ग्राभिडा 2 or more than 2 times प्रेग्नेन्सीज ग्रान्ड मल्टी ग्राभिडा 5 or more than 5 times प्रेग्नेन्सीज भयो भने त्यसलाई हामी के भन्छौँ त ग्रान्ड मल्टी ग्राभिडा अब 4 or more than 4 होइन 5 or more than 5 है अब तपाईँहरूलाई रिपिटेडली आइराख्ने क्वेसन्स चाहिँ के हो त भन्दाखेरि नल्ली ग्राभिडा भनेर सोधिरहेको हुन्छ कि अब नलको मिनिङ के हो त जेरो यो नल भन्छौँ नि नलको मिनिङ चाहिँ जेरो भन्ने बुझिन्छ है अब के भन्छ त यसमा भन्दाखेरि जस्तै यसो सरसर्ती हेर्दाखेरि त जेरो प्रेग्नेन्सी हो कि होइन त ग्राभिडा भनेको के हो त प्रेग्नेन्सी हो नल भनेको जेरो अथवा नो प्रेग्नेन्सी जहिले पनि जेरो अथवा नो भन्ने बुझिन्छ होइन अब नल्ली ग्राभिडा भनेको त जेरो प्रेग्नेन्सी रहेछ नि तर प्रेग्नेन्सीमा त अहिलेको ग्राभिडामा त अहिलेको रिसेन्ट प्रेग्नेन्सी पनि के गरिन्छ त काउन्ट गरिन्छ त्यही भएर यसलाई डिफाइन गर्दाखेरि चाहिँ वुमन हु इज नट नाउ होइन अहिले पनि गर्भवती छैन र त्यो आमा अहिलेसम्म गर्भ नै रहनु भएको छैन भने त्यस्तो आमाहरूलाई त्यस्तो युट्रसलाई चाहिँ हामी के भन्छौँ त नल्ली ग्राभिडा भनेर भन्छौँ अ वुमन हु इज नट नाउ एन्ड नेभर बिकेम प्रेग्नेन्ट इन हर रिप्रोडक्टिभ लाइफ अथवा टिल डेट अहिलेसम्ममा कोही आमा के पनि भएको छैन त गर्भ रहेको छैन भने उहाँलाई अ वुमन हु इज नट नाउ किन भनेको त भन्दाखेरि ग्राभिडामा अहिलेको प्रेग्नेन्सी पनि काउन्ट गरिदिन्छ कि अब अहिले गर्भवती हुनुहुन्छ भने त उहाँलाई त नल्ली ग्राभिडा त भन्न पाएन नि त त्यही भएर अ वुमन हु इज नट नाउ एन्ड नेभर बिकेम प्रेग्नेन्ट टिल नाउ भयो भने यस्तो आमाहरूलाई के भन्छौँ त हामी नल्ली ग्राभिडा भनेर भन्छौँ
भयो यहाँसम्म? ल ओके। अब नल्ली प्यारिटी, प्यारिटीमा पनि के भन्छौँ त हामी, जस्तै मल्टी प्यारिटी भनेको त 2 or more than 2 टाइम्स चाहिँ के गर्यो त उसले एज अफ भ्याबिलिटीमा जन्म दियो भने, ग्रान्ड मल्टी प्यारिटी भनेको चाहिँ के हो त, 5 अथवा 5वटा भन्दा धेरै बच्चाहरूलाई 22 हप्ता कटेर जन्म दिएको छ भने उहाँहरूलाई के भन्छौँ त, ग्रान्ड मल्टी प्यारिटी भन्छौँ। र तपाईँहरूलाई क्वेसन आइराख्ने भनेको अघिको जस्तै नल्ली प्यारिटीबाट नै आउँछ। नल्ली प्यारिटी अथवा नल्ली प्यारा भनेर आउँछ। नल्ली प्यारिटी अथवा नल्ली प्यारा भनेको चाहिँ के हो त? नल्ली प्यारिटी अथवा नल्ली प्यारा भनेको चाहिँ कुनै पनि आमाले अघि ग्राभिडामा चाहिँ के गरेको थियो त भन्दाखेरि ऊ अहिलेसम्म गर्भ नै रहेको हुँदैन थियो कि, तर नल्ली प्यारिटी अथवा नल्ली प्यारामा चाहिँ के हुन्छ त भन्दाखेरि गर्भ चाहिँ रहन सक्छ है। अहिले के हुन्छ त, कुनै बेला गर्भ चाहिँ रहन सक्छ, तर कुनै पनि प्रेग्नेन्सीलाई चाहिँ उहाँहरूले एज अफ भाइबिलिटीसम्म कन्टिन्युएसन दिन सकेको छैन, कन्टिन्युएसन गर्न सकेको छैन भने त्यस्तो आमाहरूलाई चाहिँ के भन्छौँ त, नल्ली प्यारिटी भन्छौँ कि। गर्भ चाहिँ रहन सक्छ, तर कुनै पनि प्रेग्नेन्सीलाई एज अफ भाइबिलिटीसम्म कन्टिन्युएसन गरेको छैन भने त्यस्तो आमाहरूलाई नल्ली प्यारिटी भन्छौँ। A woman who can be pregnant previously but never continue pregnancy up to age of viability. है, a woman who can be pregnant previously, पहिले के चाहिँ हुन सक्छ त, प्रेग्नेन्ट चाहिँ हुन सक्छ, तर नेभर कन्टिन्यू प्रेग्नेन्सी अप टु टिल, नेभर कन्टिन्यू एनी प्रेग्नेन्सी अप टु एज अफ भाइबिलिटी भयो भने यसलाई हामी के भन्छौँ त, नल्ली प्यारिटी भनेर भन्छौँ। भयो के रहेछ त, नल्ली प्यारिटी भनेको चाहिँ अ वुमन हु क्यान बी प्रेग्नेन्ट प्रिभियसली भनेको पहिले के हुन सक्छ त, गर्भवती चाहिँ हुन सक्छ, बट नेभर कन्टिन्यू एनी प्रेग्नेन्सी अप टु एज अफ भ्याबिलिटी भनेको गर्भवती भए तापनि कुनै पनि प्रेग्नेन्सीलाई चाहिँ एज अफ भ्याबिलिटीसम्म कन्टिन्यू गरेको छैन भने त्यस्तो उसलाई चाहिँ के भन्छौँ त, नल्ली प्यारिटी भन्छौँ। कुनै पनि आमा गर्भवती चाहिँ हुन्छ, तर कुनै पनि प्रेग्नेन्सीलाई एज अफ भ्याबिलिटीसम्म कन्टिन्यू गर्दैन। कुनै पनि आमा गर्भवती हुन सक्छ, बट कुनै पनि बच्चालाई 22 हप्ता कटेर जन्म दिएको हुँदैन। यसमा चाहिँ चाहे एबोर्सन पनि हुन सक्छ, इक्टोपिक प्रेग्नेन्सी पनि हुन सक्छ, जे पनि हुन सक्छ कि मोलार प्रेग्नेन्सी नै हुन सक्छ, जुनसुकै भए तापनि ऊ गर्भ त रह्यो नि, तर त्यो बच्चाहरूलाई 22 हप्ता कटेर जन्म दिएको चाहिँ हुँदैन कि। यस्तो मदरहरूलाई चाहिँ हामी के भन्दो रहेछ त, नल्ली प्यारिटी भनेर चाहिँ भन्छौँ है। सक्यो? ल अब अर्को भनेको क्वेसन्समा
A process of giving birth. Like के भनिन्छ अर्को a laboring mother who is going to deliver a child. Deliver a baby. A process of giving birth like के भनिन्छ a laboring mother who is going to deliver a baby like के भनिन्छ आइराख्ने क्वेसन यो चाहिँ अघिको एज प्यारिटीको कसले म्याम एकचोटि भनिदिनुस् न भनेर लेख्नु भएको छ प्यारिटी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै कुनै पनि आमाले चाहिँ जस्तै मेरो एक्जाम्पल दियो भने म गर्भवती चाहिँ हुन सक्छ के तर मैले के गरेको हुँदैन त म गर्भवती भएन भने पनि कुनै मेरो बच्चा एबोर्सन भएको हुन्छ कुनै पाली इक्टोपिक प्रेग्नेन्सी भएको हुन्छ कुनै पाली मोलार प्रेग्नेन्सी भएको हुन्छ जुनसुकै भए तापनि मैले चाहिँ सम्म गर्नै सकेको छैन भने मलाई नल्ली प्यारिटी भन्छ के है ल अब यसमा a process of giving birth like के भनिन्छ र a laboring mother who is going to deliver a baby like के भनिन्छ भनेर सोधिरहेको हुन्छ यो प्रोसेस अफ गिभिङ बर्थलाई अपार्चुरेसन भन्छ है अपार्चुरेसन PARTURITION अब अ लेबरिङ मदर यसमा दुईटा कीवर्ड के छ त भन्दाखेरि प्रोसेस अफ गिभिङ बर्थ छ यसमा चाहिँ लेबरिङ मदर छ गोइङ टु डेलिभर अ बेबी छ है दुईटा कीवर्ड छ हेर्नुहोस् है अब यहाँनिर अ लेबरिङ मदर हु इज गोइङ टु डेलिभर अ बेबीलाई चाहिँ अपार्चुरेन्ट भनेर भन्छौँ के हेर्नुहोस् है माथि अपार्चुरेसन TION भन्ने शब्द छ नि यहाँनिर तपाईहरु यसो विचार गर्नु प्राय TION भन्ने शब्द आउने बित्तिकै यो चाहिँ एउटा प्रोसेस भन्ने बुझिन्छ कि जस्तै अपार्चुरेसन भनेको प्रोसेस अफ बर्थ रहेछ हैन जस्तै हामी इन्डक्सन भन्छौं इन्डक्सनको पनि लास्टमा TION आउँछ त्यो पनि एउटा प्रोसेस हो मेन्सुरेसन भन्छौं त्यसको पनि लास्टमा TION आउँछ त्यसमा पनि त्यो पनि एउटा के हो त फिजियोलोजिकल प्रोसेस भन्छौं हामी दैट मीन्स प्राय TION लास्टमा आउने शब्दहरुको मिनिङ चाहिँ के हुन्छ त प्रोसेस भन्ने चाहिँ बुझिन्छ कि त्यही सुत्केरी बेथाको प्रोसेसलाई चाहिँ हामी अपार्चुरेन्ट भन्दो रहेछ त्यही सुत्केरी बेथामा बसिराखेको छटपटाइरहेको आमालाई चाहिँ हामी अपार्चुरेन्ट भन्दो रहेछ के PARTURANT लास्टमा T आयो नि प्राय लास्टमा T आउने शब्दहरु चाहिँ एउटा इन्डिभिजुअल भन्ने शब्द बुझिन्छ के एउटा वस्तु एउटा मान्छे भन्ने चाहिँ बुझाउँछ है यसरी अ लेबरिङ मदर हु इज गोइङ टु डेलिभर अ बेबी भन्यो भने त्यस्तो आमालाई चाहिँ कुनै आमा सुत्केरी बेथामा छटपटाइरहेको आमालाई चाहिँ अपार्चुरेन्ट भन्छौं भने त्यो सुत्केरी बेथाको प्रोसेसलाई चाहिँ हामी के भन्दो रहेछ त अपार्चुरेसन भनेर भन्दो रहेछ यो क्वेशन चाहिँ आइराख्ने क्वेशन हो याद गर्नु होला भयो अपार्चुरेसन सुत्केरी बेथाको प्रोसेसलाई के भन्दो रहेछ अपार्चुरेसन त्यो सुत्केरी बेथामा भएको आमालाई चाहिँ के भन्दो रहेछ अपार्चुरेन्ट भयो यहाँसम्म देखिन भन्दै हुनुहुन्छ मेरोमा त कम्प्लिट स्क्रिन आइरहेछ तपाईको आफ्नो कहिले कहिले मोबाइलमा ल्यापटपमा जुम गर्दाखेरि चाहिँ यताउता हुन्छ कि त्यसलाई अलि सानो बनाएर गर्नुस् न है ल अर्को चाहिँ एन्टिनेटल प्रिनेटल intranatal natal postnatal
भनेर सोधिरहेको हुन्छ। अर्को लास्टमा पेरिनेटल। एन्टिनेटल अथवा प्रिनेटल भन्नाले के बुझिन्छ, इन्ट्रानेटल अथवा नेटल भन्नाले के बुझिन्छ, पोस्टनेटल भन्नाले के बुझिन्छ, पेरिनेटल भन्नाले के बुझिन्छ, प्राय चाहिँ यसरी सोधिरहेको हुन्छ है। अब के होला त यो? अब तपाईहरुलाई के याद हुनुपर्छ त भन्दाखेरि चाहिँ जस्तै यो शब्दहरु हामी कतिवटा 4 5 6 वटा शब्दहरु लेख्यौं। यो शब्दहरु आउने बित्तिकै तपाईहरुको कन्सेप्टमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि यो भनेको कुनै न कुनै यो यहाँदेखि यहाँसम्मको एउटा समय अवधि भन्ने कुरा चाहिँ याद हुनुपर्छ के है। किनभने यो त सबै समय अवधि हो नि त। कतिजना चाहिँ यो प्रिनेटल र पेरिनेटलमा झुकिरहेको हुन्छ कि। प्रिनेटल देखे पनि मान्छेको हामीले आँखाले चाहिँ प्रिनेटल देख्छ तर दिमागले चाहिँ पेरिनेटल पढिरहेको हुन्छ अनि आन्सरमा पेरिनेटलको टिक लगाएर आउँछ। द्याट इज रङ हैन, रङ हुन्छ। अब यो प्रिनेटल र पेरिनेटल सुन्दाखेरि उस्तै भए तापनि यसको मिनिङ चाहिँ फरक छ। अब एन्टिनेटल र प्रिनेटल भनेको चाहिँ फेरि एउटै हो। यो भनेको चाहिँ कहिलेदेखि कहिलेसम्मको समय अवधि हो त भन्दाखेरि बच्चा पेटमा आइसके पछाडि, द्याट मिन्स अ पिरियड फ्रम कन्सेप्सन टु ट्रु लेबर पेन स्टार्ट्सलाई चाहिँ हामी के भन्छौँ त एन्टिनेटल भन्छौँ। कन्सिभ भएर ट्रु लेबर पेन स्टार्ट भएसम्मको अवधिलाई चाहिँ हामी एन्टिनेटल अथवा प्रिनेटल भन्छौँ। अब यहाँनिर त हाम्रो ट्रु लेबर पेन स्टार्ट हुने बेलामा के सकेको थियो त, यो त एन्ड भएको थियो नि त। अब इन्ट्रानेटल नेटल चाहिँ ट्रु लेबर पेन स्टार्ट भएबाट सुरु हुन्छ कि। अ पिरियड फ्रम ट्रु लेबर पेन स्टार्टेड टु लेबरको कतिवटा स्टेजेस हुन्छ त, 4 वटा स्टेजेस हुन्छ। फोर्थ स्टेज अफ लेबरसम्मलाई चाहिँ हामी इन्ट्रानेटल अथवा नेटल भन्छौँ है। त्यसपछि यो पोस्टनेटल त अब फोर्थ स्टेज अफ लेबरबाट सुरु हुन्छ। फोर्थ स्टेज अफ लेबर टु 6 विक्स 6 हप्ता अथवा 42 दिन अफ डेलिभरीलाई चाहिँ हामी के भन्छौँ त पोस्टनेटल भनेर भन्छौँ है। कन्सेप्सनदेखि ट्रु लेबर पेन स्टार्टसम्मलाई एन्टिनेटल अथवा प्रिनेटल, लेबर पेन स्टार्ट भएदेखि फोर्थ स्टेज अफ लेबरसम्मलाई इन्ट्रानेटल अथवा नेटल, फोर्थ स्टेज अफ लेबरदेखि 42 दिनसम्मको अवधिलाई चाहिँ पोस्टनेटल भनेर भन्छौँ भने पेरिनेटल चाहिँ अलिकति फरक छ। पेरिनेटल भनेको चाहिँ गर्भको 28 हप्तादेखि बच्चा जन्मेको 7 दिनसम्मको अवधिलाई चाहिँ हामी पेरिनेटल भनेर भन्छौँ है। जस्तै पेरिनेटल मोर्टालिटी भन्नाले के बुझिन्छ भनेर पनि क्वेसन आएको हुन्छ। त्यसमा चाहिँ 28 गर्भको 28 हप्तादेखि बच्चा जन्मिसके पछाडि 7 दिनसम्ममा जतिखेर मर्यो भने पनि त्यसलाई चाहिँ पेरिनेटल मोर्टालिटी भनेर भनिन्छ। बुझिन्छ यहाँसम्म? एन्टिनेटल अथवा प्रिनेटल भनेको के रहेछ त अब अ पिरियड फ्रम कन्सेप्सन टु ट्रु लेबर पेन स्टार्ट्स। है अब यो इन्ट्रानेटल अथवा नेटल भनेको चाहिँ कहिले रहेछ त अ पिरियड फ्रम ट्रु लेबर पेन started to fourth stage of labor. Intranatal अथवा नेटल भनेको चाहिँ a period from true labor pain started to fourth stage of labor लाई चाहिँ हामी इन्ट्रानेटल अथवा नेटल भन्छ। यो चाहिँ कन्सेप्सनदेखि कहाँसम्म त पोस्टनेटल भनेको चाहिँ अ पिरियड फ्रम फोर्थ स्टेज अफ लेबर टु 42 दिन। हामी सालाखालामा बिरामीलाई फलोअपमा बोलाउँदाखेरि चाहिँ डिस्चार्ज टिचिङ दिँदाखेरि चाहिँ 45 दिनपछि आउनु भनेर भन्छौँ। त्यो भन्नुको मिनिङ भनेको चाहिँ 45 दिनपछि बच्चालाई पनि भ्याक्सिन लाउनु पर्छ नि त। आमा र बच्चाको एकै दिनमा 3-4 दिनको फरकमा एउटै काम एकैचोटिमा हुन्छ भनेर मात्र 45 दिनमा बोलाएको हो। तर पोस्टनेटल पिरियड चाहिँ 45 दिन होइन 42 दिनलाई चाहिँ भनिन्छ है। यो सक्यो भने सक्यो भन्नुहोस् है।
सक्यो? के भनौँ न भन्दै हुनुहुन्छ एन्टिनेटल अथवा प्रिनेटल भनेको चाहिँ के रहेछ त भन्दाखेरि अ पिरियड फ्रम कन्सेप्सन टु ट्रु लेबर पेन स्टार्ट भनेको पेटमा बच्चा आइसके पछाडि ट्रु लेबर पेन स्टार्ट भएसम्मको अवधिलाई हामी एन्टिनेटल अथवा प्रिनेटल भन्छ पिरियड फ्रम ट्रु लेबर पेन स्टार्टेड भनेको व्यथा सुरु भइसके पछाडि फोर्थ स्टेज अफ लेबरसम्मको अवधिलाई चाहिँ हामी के भन्छौँ त इन्ट्रानेटल अथवा नेटल भनेर भन्छौँ है अब पोस्टनेटल चाहिँ कहिलेलाई भन्छौँ त हामी पोस्टनेटल भनेको चाहिँ अ पिरियड फ्रम फोर्थ स्टेज अफ लेबर टु 42 days अथवा 6 weeks of delivery चाहिँ हामी पोस्टनेटल भन्छौँ भने अलिकति फरक भनेको के हो त पेरिनेटल पेरिनेटल भनेको चाहिँ अ पिरियड फ्रम 28 weeks of gestation to 7th days after delivery. Perinatal भनेको a period from 28 weeks of gestation to 7th days after delivery. त्यो भनेको गर्भको 28 हप्तादेखि बच्चा जन्मेको 7 दिनसम्मको अवधिलाई हामी पेरिनेटल भनेर भन्छौँ तपाईहरुलाई क्वेशन आउँदा चाहिँ प्राय यहाँबाट सोधिरहेको सक्यो यहाँसम्म पिएनसी 3 पटक है पिएनसी मा चाहिँ मेनली 3 पटक के गरिन्छ त पोस्टनेटल एक्जामिनेसन अब 4 पटक पनि आउने चाहिँ भन्ने छ तर स्टिल 3 टाइम्स हो 24 आवर टोटल चाहिँ कति त 3 पटक तर 28 दिनमा चाहिँ बच्चाको पनि बच्चालाई चाहिँ 28 दिनमा फेरि फलोअपमा ल्याउनु पर्छ कि त्यही भएर त्यो सहित गरेर 4 वटा भन्ने पनि छ तर मेनली चाहिँ 3 टाइम्स आज चाहिँ फोर्थ टाइम चाहिँ 3 दिनमा 7 दिनमा के अरे सरी 24 घण्टाभित्रमा 3 दिनमा 7 दिनमा र 28 दिनमा गरेर गर्ने भन्ने कुरा पनि छ यो पछि हामी पोस्टनेटल पिएनसी पढ्दाखेरि मिड सी पढ्दाखेरि पढ्छौँ है यसको कुरा चाहिँ ल अब यो चाहिँ के भयो त हाम्रो एन्टिनेटल इन्ट्रानेटल र पोस्टनेटलको अब अर्को टर्मिनोलोजिजहरुमा अस्ति बागमतीमा आएको तपाईहरुलाई लाइको बारेमा थाहा छ होला हैन है अस्ति चाहिँ लाइको डेफिनेसन दिएको थियो यसलाई के भनिन्छ भनेर सोधेको थियो अर्को प्रेजेन्टेसन अर्को एटिट्युड र अर्को पोजिसन है यो 4 वटा शब्दबाट चाहिँ प्राय सोधिरहेको हुन्छ भयो यहाँसम्म ल अब यसमा चाहिँ के छ त भन्दाखेरि फर्स्टमा लाई भनेर छ नि हैन लाई भनेको चाहिँ के हो त झुट बोल्नु हो त के होला त लाई भनेको
लाइक यो अघि हामीले मैले के भनेको थियो त भन्दाखेरि एन्टिनेटल, इन्ट्रानेटल, पोस्टनेटल, पेरिनेटल भनेर आउने बित्तिकै त्यो शब्द सुन्ने बित्तिकै देख्ने बित्तिकै तपाईँहरूको माइन्डमा के आउनुपर्छ त यो भनेको चाहिँ एउटा समय अवधि हो भन्ने कुरा चाहिँ कन्सेप्ट आउनुपर्छ भने जस्तै यो चारवटा शब्द आउने बित्तिकै तपाईँहरूलाई के कन्सेप्ट आउनुपर्छ त भनेको यो भनेको एउटा आमा र बच्चा होस् या आमा र के अरे बच्चाको आफ्नो बडीसँगको आफ्नो हात खुट्टाको एउटा चाहिँ सम्बन्ध भन्ने चाहिँ बुझिन्छ कि त आमा र बच्चा कि त भने बच्चाको आफ्नै बडीसँगको सम्बन्ध एउटा रिलेसनसिप हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अब लाई भनेको चाहिँ के हो त भन्दाखेरि a relationship between long axis of the mother to long axis of the fetus भनेर भन्छौँ कि है। अब लङ एक्सिस अफ द मदर भनेको त जस्तै हाम्रो बडीको लङ एक्सिस भनेको त हेड टु टो हो नि त होइन, टाउकोदेखि खुट्टासम्म हो। अब यो हाम्रो पेट यतिखेर प्रेग्नेन्सीको बेलामा हाम्रो टाउकोदेखि खुट्टासम्म भन्दा पनि सबभन्दा इम्पोर्टेन्ट त हाम्रो जिपिस्टर्नम छ। जस्तै यो आमाको पेट हो भने आमाको यो जिपिस्टर्नम भयो होइन, स्टर्नम यो चाहिँ के भयो त सिम्फेसिस पिबुस, यो चाहिँ लङ एक्सिस हो कि खासमा यो चाहिँ दुईटा होइन। यो लङ एक्सिससँग बच्चाको पनि लङ एक्सिस भनेको पेटभित्र त बच्चा पनि उभिएर त बसिँदैन होइन, पेटभित्र बच्चा के हुन्छ त वेल फ्लेक्स भएर यसरी टाउकोलाई पनि खुम्च्याएर हातलाई पनि खुम्च्याएर उसको ब्रेसलाई बटक्सलाई खुट्टालाई पनि के गरेर त खुम्च्याएर बस्छ नि त। यसरी बस्दाखेरि उसको लङ एक्सिस भनेको चाहिँ उसको अक्सिपुटदेखि बटक्ससम्म हुन्छ कि है। आमाको लङ एक्सिस जिपिस्टर्नमदेखि सिम्फेसिस पिबिसदेखि बच्चाको अक्सिपुटदेखि बटक, जस्तै यो यसरी बसेको छ भने यो उसको के भयो त लङ एक्सिस। यो आमाको लङ एक्सिस र बच्चाको यो लङ एक्सिससँगको सम्बन्धलाई चाहिँ हामी के भन्छौँ त लाई भन्छौँ कि। अब नर्मल लाई भनेको लङ्गिट्युडनल भन्छौँ। अब एउटा विचार हाम्रो यो म्याटर्निटीमा, म्याटर्नल एन्ड चाइल्ड हेल्थमा अथवा म्याटर्निटीमा अप्सकारीमा याद गर्नुपर्ने कुरा भनेको चाहिँ कुन कन्डिसनलाई नर्मल भन्ने, के को आधारमा नर्मल भन्ने, के को आधारमा एबनर्मल भन्ने त भन्दाखेरि जुन बच्चा भजाइनल डेलिभरी हुनको लागि सक्सेसफुल्ली हुन्छ त्यसलाई हामी नर्मल मान्छौँ है। जुन बच्चा चाहिँ भजाइनली डेलिभरी हुन अब्स्ट्रक्सन आउँछ त्यसलाई चाहिँ एबनर्मल मान्छौँ कि हामी अप्सकारीमा सिम्पली यति मात्र हो। नर्मालिटी के को आधारमा, एबनर्मालिटी के को आधारमा भन्दाखेरि भजाइनल डेलिभरी भयो द्याट इज नर्मल, भजाइनल डेलिभरी अब्स्ट्रक्सन आयो द्याट इज एबनर्मल है। अब यसमा यो यदि बच्चा यसरी, जस्तै यो बच्चा मेरो मार्कर भयो, मार्करको यो ब्ल्याक पार्ट चाहिँ बच्चाको टाउको छ, यो चाहिँ उसको बटक छ भने बच्चाको आमाको पेटमा यसरी लङ एक्सिस टाउको ठ्याक्क तल गरेर यसरी लङ्गिट्युडनल एक्सिसमा बस्यो भने चाहिँ नर्मल डेलिभरी पोसिबल छ। अब यो बच्चा तेर्सो परेर ट्रान्सभर्स लाई भयो अथवा छट्के परेर अब्लिक लाई भयो भने नर्मल डेलिभरी चाहिँ इम्पोसिबल हुन्छ कि नर्मल डेलिभरी हुन सक्दैन। त्यही भएर नर्मल लाई के रहेछ त लङ्गिट्युडनल लाई। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको के हो त भन्दाखेरि यसमा चाहिँ जस्तै हामीले के भन्छ यो आमाको पेटमा भित्र बच्चा हुँदाखेरि चाहिँ जहिले पनि ठ्याक्क आमाको नर्मल हुनको लागि चाहिँ ठ्याक्क आमाको अपोजिट डिरेक्सनमा हुन्छ कि। तपाईँहरू यसो विचार गर्नुहोस् त, कुनै प्रेग्नेन्ट मदर उभिएर बसेको छ भने उसको पेटभित्र भएको बच्चा उल्टो परेर उधोमुन्टो परेर बस्नुपर्छ कि सुल्टै बस्नुपर्छ त? कसरी बस्नुपर्छ होला त? सुल्टो टाउको उधोमुन्टो गरेर बस्नुपर्छ पर्दैन त? त्यो चाहिँ नर्मल हो अरे कि। आमा उत्तानो परेर सुत्दाखेरि बच्चा कस्तो हुन्छ त? घोप्टो परेर सुत्नुपर्छ, त्यो चाहिँ नर्मल मानिन्छ कि। त्यही भएर यसरी लङ्गिट्युडनल लाइनमा पनि बच्चाको टाउको चाहिँ उधोमुन्टो पारेर यसरी बसेको छ भने द्याट इज नर्मल, तेर्सो परेको छ अब्लिक छ भने त्यो चाहिँ के हो त एबनर्मल लाइनमा चाहिँ पर्छ। अब लाई भनेको के रहेछ त रिलेसनसिप relationship between
mother to long axis of the fetus हामी लाई भनेर भन्छौँ है नर्मल लाई चाहिँ के हो त लङ्गिट्युडनल भयो यहाँसम्म किन नेटको त्यत्रो धेरै समस्या भइरहेछ त मेरो साउन्ड क्लियर आएको छैन हो सबैकोमा ल के रहेछ त लाई भनेको लङ एक्सिस अफ द मदर टु लङ एक्सिस अफ द फिटस लाई चाहिँ हामी के भन्छौँ त लाई भनेर भन्छौँ है नर्मल लाई चाहिँ के रहेछ त लङ्गिट्युडनल चाहिँ नर्मल लाई अब अर्को प्रेजेन्टेसन के हो त प्रेजेन्टेसन भनेको चाहिँ प्रेजेन्टेसन भनेको के हो प्रेजेन्टेसन भनेको चाहिँ मदरको पेल्भिक ब्रेममा है मदरको पेल्भिक ब्रेम अथवा पाठेघरको तल्लो भागमा बच्चाको कुन अर्ग्यानले अकुपाई गरेको छ मदरको पेल्भिक ब्रेम अथवा बच्चा के अरे आमाको पाठेघरको तल्लो भागमा बच्चाको कुन अर्ग्यानले ओगटेको छ त्यसलाई के भन्छौँ त हामी प्रेजेन्टेसन भनेर भन्छौँ प्रेजेन्टेसनबाट क्वेसन आउँदाखेरि नर्मल प्रेजेन्टेसन के हो भनेर पनि आउँछ हैन कुन चाहिँ अब सरी अघि लाइबाट अर्को क्वेसन चाहिँ के आउँछ त भन्दाखेरि कुन चाहिँ एबनर्मल प्रेजेन्टेसनमा लाई नर्मल हुन्छ भनेर पनि सोधेर आउँछ है यसमा चाहिँ अर्को एउटा क्वेसन्स लेख्नु र कुन एबनर्मल प्रेजेन्टेसनमा लाई नर्मल हुन्छ भनेर सोधिरहेको हुन्छ के है यसमा कुन चाहिँमा होला त मेरो नेटमा त खासै प्रब्लम छ जस्तो लाग्दैन मैले अघिदेखि कन्टिन्यू म 4 बजेदेखि कन्टिन्यू क्लास लिइरहेको छु अहिलेसम्म त्यस्तो धेरै प्रब्लम त आएको थिएन हैन तपाईहरुको आफ्नो नेटमा पनि एकचोटि हेर्नुहोस् किनभने मस्ट अफ क्लियर छ भन्नुहुन्छ मस्ट अफ क्लियर कतिले क्लियर छैन भन्नुहुन्छ अब कसको कुरा सुन्ने मैले म त मै एउटा हो कसैकोमा राम्रो छ कसैकोमा नराम्रो छ भने पछाडि तपाईहरुको आफ्नोमा पनि हेर्नुहोस् न है ल अब यसमा कुन एबनर्मल प्रेजेन्टेसनमा लाई नर्मल हुन्छ भने चाहिँ ब्रिज प्रेजेन्टेसनमा लाई के हुन्छ त नर्मल हुन्छ किनभने ब्रिज भनेको त एबनर्मल प्रेजेन्टेसन त हो नि हैन तर त्यसमा जस्तै मैले अघि भने बच्चाको टाउको यसरी के हुनुपर्छ त उदोमुन्टो लाएर बस्नुपर्छ यसमा ठ्याक्क टाउको चाहिँ माथि हुन्छ ब्रिज चाहिँ तल हुन्छ तर लाई त लङ्गिट्युडनल नै हुन्छ कि हुँदैन त हुन्छ त्यही भएर कुन चाहिँ एबनर्मल प्रेजेन्टेसनमा लाई नर्मल हुन्छ भने चाहिँ ब्रिज प्रेजेन्टेसनमा लाई नर्मल हुन्छ सरी अघि मैले भन्न बिर्सेको है अर्को प्रेजेन्टेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मदरको पेल्भिक ब्रेम मदरको पेल्भिक ब्रेम और पाठेघरको तल्लो भागमा
भागमा बच्चाको कुन अर्गानले अकुपाई गरेको छ अथवा ओगटेको छ त्यसलाई प्रेजेन्टेसन भनिन्छ। है पेल्भिक मदरको पेल्भिक ब्रिम अथवा पाठेघरको तल्लो भागमा बच्चाको कुन अर्गानले अकुपाई गरेको छ त्यसलाई प्रेजेन्टेसन भन्छौँ। जस्तै हामी ब्रेस्ट प्रेजेन्टेसन, सेफालिक प्रेजेन्टेसन, सोल्जर प्रेजेन्टेसन भन्छौँ नि, हो त्यो भनेको के हो त भन्दा ठ्याक्क आमाको पेल्भिकको ब्रिममा कि पेल्भिस भयो, पेल्भिसको ठ्याक्क यहाँ इनलेटनिर यो ब्रिममा चाहिँ बच्चाको कुन भागले ओगटेको छ त्यसलाई के भन्छौँ त प्रेजेन्टेसन भन्छौँ। अब नर्मल प्रेजेन्टेसन के हो भनेर सोधिन्छ कहिले कहिले कमननेस प्रेजेन्टेसन के हो भनेर सोधिन्छ, कहिले कहिले कमननेस माल प्रेजेन्टेसन के हो भनेर सोधिन्छ। के होला त? भयो यहाँसम्म? यो सक्यो लेख्नलाई? ल अब यसैमा नर्मल प्रेजेन्टेसन के हो? हैन, अर्को चाहिँ कमननेस प्रेजेन्टेसन के हो? अर्को चाहिँ कमननेस माल प्रेजेन्टेसन के हो? है कतिजनाले लेख्दै हुनुहुन्छ नर्मल प्रेजेन्टेसन भनेको भर्टेक्स, द्याट मिन्स यो भर्टेक्स भनेको कहाँदेखि कहाँसम्म त भन्दाखेरि जुन हाम्रो बच्चाहरूको एन्टेरियर फन्टानेल र पोस्टेरियर फन्टानेल हुन्छ होइन, त्यो एन्टेरियर र पोस्टेरियर फन्टानेल बिचको कुनै पनि डायमिटर चाहिँ प्रेजेन्ट छ भने त्यसलाई नर्मल मानिन्छ, किनभने यसमा चाहिँ बच्चा नर्मली डेलिभरी हुन सकिन्छ है। तर अर्को कमननेस प्रेजेन्टेसन चाहिँ के हो त? सेफालिक भन्छौँ कि यो दुईटामा के फरक त भन्ने बुझिन्छ कि हामीलाई लाग्न सक्छ होइन। अब टाउको पनि एन्टेरियर फन्टानेलदेखि पोस्टेरियर फन्टानेलसम्म प्रेजेन्टेसन भयो पेल्भिक ब्रिममा भने चाहिँ त्यसले नर्मल डेलिभरी हुन पोसिबल हुन्छ। तर हाम्रो टाउको भनेको त सेफालिक भनेको त यहाँ चिनदेखि माथि टाउको त सबै हो नि त होइन, जस्तै फेस पनि हो। अब यसमा चाहिँ के हो त भन्दाखेरि जस्तै हामीले कसैको कोही बच्चा चाहिँ अलिकति एक्सटेन्सन भएर फेस प्रेजेन्टेसन छ भने त्यो फेस प्रेजेन्टेसन नर्मल प्रेजेन्टेसन हो त? होइन, किनभने फेस प्रेजेन्टेसनमा चाहिँ नर्मल डेलिभरी अब्स्ट्रक्सन हुनसक्छ। अर्को फेरि के हुन्छ त भन्दाखेरि अझै एक्सटेन्डेड भयो भने ब्रो प्रेजेन्टेसन हुन्छ कि है। ब्रो प्रेजेन्टेसन भनेको जुन हाम्रो ठ्याक्कै यो निधार प्रेजेन्टेसन हुन्छ, निधार ब्रो प्रेजेन्टेसन छ भने त झन् नर्मल डेलिभरी इम्पोसिबल हुन्छ। तर फेस प्रेजेन्टेसनमा पनि ब्रो प्रेजेन्टेसनमा पनि टाउको त तलै छ होइन, त्यही भएर चाहिँ कमननेस प्रेजेन्टेसन चाहिँ के भएको त? सेफालिक भएको हो कि ए। नर्मल अब्स्ट्रक्सन नआइकन हुने चाहिँ भर्टेक्स हो, तर भर्टेक्स फेस अनि त्यसपछि ब्रो सबैमा टाउको त तलै हुन्छ, त्यही भएर कमननेस प्रेजेन्टेसन चाहिँ के हो त? सेफालिक भएको। कमननेस माल प्रेजेन्टेसन भनेको त एब्नर्मल प्रेजेन्टेसन हो जुन चाहिँ के हो त? ब्रिज। भयो यहाँसम्म? के छ त यहाँसम्म? सक्यो लेख्नलाई? ल अर्को एटिट्युड थियो। के हो त एटिट्युड भनेको? जनरल इङ्ग्लिसमा एटिट्युड भनेको के हो त? तपाईँहरूले धेरै युज गरेर हुन्छ नि, अहिले मलाई नै कतिजनाले भनिराख्नु भयो होला होइन, कस्तो एटिट्युड भएको टिचर होला भनेर। के हो त एटिट्युड भनेको?
जनरल इङ्ग्लिसमा थाहा छ त कसैलाई? एटिट्युड भन्ने बित्तिकै कुनै पनि मान्छेको बेहोरा भन्ने बुझिन्छ के है, बेहोरा भन्ने बुझिन्छ। अब यसमा कस्तो एटिट्युड भएको मान्छेलाई राम्रो मानिन्छ त भन्यो भने हाम्रो सोसाइटीले डिटरमाइन गरे अनुसार, सोसाइटीले बनाए अनुसार चाहिँ कस्तो एटिट्युड भएको मान्छेलाई राम्रो मानिन्छ। जस्तै हामी मेनली त हामी फिमेलहरूलाई बनाएको हुन्छ होइन। फिमेलहरूमा कस्तो फिमेललाई राम्रो मानिन्छ त भन्दाखेरि जो चाहिँ झुकेर बोल्छ होइन। जस्तै तराईतिर गयो भने त ससुराको अगाडि, जेठाजुको अगाडि घुम्टो ओढेर अनुहार पनि देखाउनु हुँदैन, ठुलो मान्छेको अगाडि झुकेर बोल्नुपर्छ होइन। भन्छौँ नि जस्तै अब यो फल एकदम धेरै फलेको वृक्ष चाहिँ के हुन्छ त, नुहिन्छ भन्छ नि। यो नुहिनलाई चाहिँ खासमा पेटभित्रबाटै सिकाएको हुन्छ भन्छ कि हामीलाई। कसरी त भन्दाखेरि जस्तै यो एटिट्युड भनेको चाहिँ बच्चाको टाउको, बच्चाको हात खुट्टा र उसको बडी, उसको ट्रङ्कसँगको सम्बन्धलाई चाहिँ हामी के भन्छौँ त, एटिट्युड भन्छौँ कि। नर्मल एटिट्युड चाहिँ फ्लेक्स अथवा फ्लेक्जन भन्छौँ हामी। यो फ्लेक्जन भनेको के हो त भन्दाखेरि जस्तै बच्चाले चाहिँ आफ्नो टाउको भयो नि, यो टाउकोलाई पनि बेन्ड गरेर पुरै छातीमा लगेको छ, हात खुट्टालाई पनि यसरी लगेको छ भने, यसरी फ्लेक्स भएर बस्यो भने चाहिँ नर्मल डेलिभरी पोसिबल हुन्छ। अब बच्चाले पनि मलाई के मतलब भनेर यो टाउकोलाई यसरी उतार्नु पर्न थाल्यो भने अब नर्मल डेलिभरी के हुन्छ त, अब्स्ट्रक्सन हुन्छ कि है। त्यही भएर झुक्नलाई, फ्लेक्स हुनलाई कहाँबाट सिकाएको हुन्छ रहेछ त, भित्रैबाट सिकाएको हुन्छ भन्छ कि है। यो भनेको रिलेसनसिप बिट्विन फिटल हेड, एक्सट्रिमिटिज, एक्सट्रिमिटिज भनेको हात खुट्टा, विथ इट्स ट्रङ्क भन्छौँ क्या हामी है। बच्चाको हात खुट्टा र उसको टाउको, हात खुट्टा र उसको ज्यानसँगको सम्बन्धलाई चाहिँ हामी एटिट्युड भन्दो रहेछ। नर्मल एटिट्युड चाहिँ फ्लेक्जन अर फ्लेक्स्ड। अप्सनमा कहिले कहिले फ्लेक्स भनेर राखिदिन्छ, दुई चाहिँ एउटै हो। सक्यो यहाँसम्म? अब लास्टमा चाहिँ के थियो त, पोजिसन भनेर थियो होइन। पोजिसन भनेको चाहिँ के होला त, अब र नर्मल पोजिसन के हो भनेर पनि सोधिरहेको हुन्छ। पोजिसन विथ इट्स ट्रङ्क, हात खुट्टा एक्सट्रिमिटिज विथ इट्स ट्रङ्क भनेको है। अघिकोमा चाहिँ अ रिलेसनसिप बिट्विन द फिटल हेड, एक्सट्रिमिटिज विथ इट्स ट्रङ्क भनेको उसको उसको टाउको, हात खुट्टा र उसको ज्यानको सम्बन्धलाई हामी के भन्छौँ त, एटिट्युड भन्छौँ। नर्मल एटिट्युड चाहिँ के हो त, फ्लेक्जन अथवा फ्लेक्स्ड भनेर भनेको थिएँ है। फ्लेक्जन अथवा फ्लेक्स्ड। अब लास्टमा पोजिसन भनेर थियो। पोजिसन भनेको चाहिँ के होला त, अब जस्तै तपाईँहरूले सुन्नु त भएकै होला, लेफ्ट अक्सिपिटल एन्टेरियर, अक्सिपिटल पोस्टेरियर, राइट अक्सिपिटल एन्टेरियर, एलोए आरोए भनेर सुन्नुहुन्छ नि। त्यसको मिनिङ के होला त, अब के होला त्यसको मिनिङ? थाहा छ त, छैन? ल, पोजिसन भनेको चाहिँ के हो त भन्दाखेरि
a relationship between the भनेको चाहिँ a relationship between denominator of fetal presenting part. Part 2, 6 points of maternal pelvis. Hey, position भनेको के रहेछ त? A relationship between denominator of fetal presenting part to 6 points of maternal pelvis. अब denominator भनेको के हो हैन? 6 points of maternal pelvis भनेको के हो? त्यो दुईटा चाहिँ छ। यसबाट क्वेशन आउँदाखेरि चाहिँ तपाईहरुलाई नर्मल पोजिसन कुन हो भनेर सोधिरहेको हुन्छ अनि कमनेस्ट पोजिसन कुन हो भनेर सोधिरहेको हुन्छ। नर्मल र कमनेस्ट सोधिरहेको हुन्छ हैन। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि पोजिसन भनेको चाहिँ आमाको जस्तै बच्चाको प्रेजेन्टिङ पार्टको जस्तै हामीले अघि भन्यौं भर्टेक्स प्रेजेन्टेसन भन्यौं हैन के रे ब्रिज प्रेजेन्टेसन भन्यौं। यो प्रेजेन्टेसनहरुमा चाहिँ यो डिनोमिनेटर भनेको चाहिँ फिक्स बोन्नी रिजन हो कि फिक्स बोनको चाहिँ एउटा बोन्नी के हो त रिजन हो जसले चाहिँ लिडरको काम गर्छ कि जस्तै हामी कतै र्याली जानु पर्यो भने अगाडि अगाडि हाम्रो एकजना लिडर हुन्छ नि। अब त्यो लिडरको काम के हो भन्दाखेरि जस्तै बसलाई गाडीलाई यताउता धकाउने यताबाट बाटो हो भनेर देखाउने बाटो बनाउँदै जान्छ नि। सेम बच्चाको प्रेजेन्टिङ पार्टमा पनि मदरको पेल्भिसमा सर्भिसलाई बाटो बनाउँदै जानको लागि एउटा के चाहिन्छ त लिडर चाहिन्छ कि त्यो प्रेजेन्टिङ पार्टको जुन लिडर पोइन्ट छ त्यसलाई हामी के भन्छौं त डिनोमिनेटर भन्छौं जुन चाहिँ फिक्स बोन्नी रिजन हुन्छ। जस्तै हाम्रो भर्टेक्स प्रेजेन्टेसनमा चाहिँ अक्सिपुट चाहिँ के हुन्छ त डिनोमिनेटर हुन्छ है। अक्सिपुटले चाहिँ बाटो बनाउँछ कि। अब 6 पोइन्ट्स अफ द मैटरनल पेल्भिस भन्यो यो भनेको के हो त भन्दाखेरि मानौ यो मदरको पेल्भिसको इनलेट भयो पेल्भिक ब्रिम भयो है। गाइनेकोइड पेल्भिसको जुन इनलेटको सेप कस्तो हुन्छ त हाम्रो राउन्ड सेप हुन्छ। जस्तै आमा सुपाइन पोजिसनमा सुतेको छ लिथोटोमी पोजिसनमा सुतेको छ भने यो आमाको सिम्फेसिस प्युबिस भयो है। यो सिएमएहरु हुनुहुन्छ भने अलिकति गाह्रो हुन सक्छ है तर ध्यान दिएर सुन्नु सकिन्छ। यो एन्टेरियर पार्ट के भयो त सिम्फेसिस प्युबिस भयो। यो पोस्टेरियर पार्ट के भयो त सैक्रम भयो है। अब के हुन्छ त यसमा भन्दाखेरि जस्तै म उतानो परेर सुत्दाखेरि मेरो बच्चा चाहिँ घोप्टो परेर सुतेको छ घोप्टो परेर बसेको छ र उसको अक्सिपुटले ठ्याक्क मेरो सिम्फेसिस प्युबिसको मुनि चाहिँ उसको बच्चाको टाउकोको पछाडिको अक्सिपुट छ भने त्यसलाई अक्सिपिटो एन्टेरियर भन्छौं ओए भन्छौं के हामी है। म उतानो परेर सुत्दाखेरि मेरो बच्चा पनि म सँगसँगै उतानै परेर सुतेको छ र उसको अक्सिपुट चाहिँ कता छ पोस्टेरियर साइडमा छ भने त्यसलाई अक्सिपिटो पोस्टेरियर भन्छौं। के भयो किन मेरो स्क्रिन सानो भएर यो अर्को स्क्रिन आइरहेछ अहिले मेरो स्क्रिन देखेको छ ल है। अब के हुँदो रहेछ त ल अब म उतानो परेर सुत्दाखेरि मेरो बच्चा पनि उतानै परेर सुतेको छ र उसको अक्सिपुट चाहिँ मेरो सैक्रमनिर छ भने त्यसलाई के भन्दो रहेछ त अक्सिपिटो पोस्टेरियर ओपी भनेर भन्छौं के। अब यहाँदेखि तल सबै पोस्टेरियर यहाँदेखि माथि सबै के हो त एन्टेरियर है। यहाँदेखि माथि एन्टेरियर तल चाहिँ के हुन्छ त पोस्टेरियर। अब खै अब यो
अहिले कस्तो छ? ओके ल। अब अर्को भनेको चाहिँ के हो त भन्दाखेरि अब एकछिन च्याट बन्द गर्नुहोस् है, ध्यान दिनुहोस् यतातिर। अब ठ्याक्क म के भयो त उत्तानो परेर सुत्दाखेरि मेरो बच्चा चाहिँ घोप्टो परेर उसको अक्सिपुट एन्टेरियर छ भने ओए भन्छ। म उत्तानो परेर सुत्दाखेरि उसको टाउको चाहिँ पोस्टेरियर साइडमा छ, ऊ पनि उत्तानो परेर सुतेको छ र उसको अक्सिपुटले मेरो च्याक्रमलाई फेस गरेको छ भने यसलाई अक्सिपुटो पोस्टेरियर भन्छ। अब म उत्तानो परेर सुत्दाखेरि मेरो बच्चा घोप्टो चाहिँ परेको छ, तर कहिले कहिले हामी घोप्टो परेर सुत्दाखेरि हामीले टाउकोलाई घरि दायाँतिर घरि बायाँतिर फर्काउँछौँ नि होइन। यसरी फर्काउँदाखेरि चाहिँ यदि म बच्चा घोप्टै परेको छ तर मेरो बायाँतिर उसको टाउको अलिकति फर्काएको छ भने त्यसलाई लेफ्ट अक्सिपिटो एन्टेरियर भन्छ है। दायाँतिर छ भने राइट अक्सिपिटो एन्टेरियर भन्छ। यसै गरी पोस्टेरियर उत्तानै परेर सुतेको चाहिँ छ तर उसको टाउको चाहिँ कतातिर त लेफ्ट साइडतिर छ भने लेफ्ट अक्सिपिटो पोस्टेरियर भन्छ, राइट साइडतिर ढल्काएको छ भने राइट अक्सिपिटो पोस्टेरियर भन्छ। तर म उत्तानो परेर सुत्दा मेरो बच्चा चाहिँ ठ्याक्क ल्याटरल पोजिसनमा, हामी देब्रे कोल्टो दाहिने कोल्टो परेर सुत्छौँ नि, ल्याटरल पोजिसनमा छ भने चाहिँ के हुँदो रहेछ त ठ्याक्क लेफ्ट साइडतिर फर्काएको छ टाउकोलाई भने लेफ्ट अक्सिपिटो ल्याटरल हुन्छ, राइट साइडतिर छ भने राइट अक्सिपिटो ल्याटरल हुन्छ। यसरी जस्तै बच्चाको यो एन्टेरियर साइडमा छ भने 1, पोस्टेरियर साइडमा छ भने 2, ल्याटरल लेफ्टतिर छ भने 3, राइटतिर छ भने 4 र अगाडि पछाडि जता भए पनि लेफ्ट र राइटलाई चाहिँ एउटालाई मात्र मानिन्छ 5 र तलको 6। यो 6वटा पोइन्टसँगको सम्बन्धलाई चाहिँ हामी के भन्दो रहेछ त अक्सिपिटो के अरे पोजिसन भनेर चाहिँ भन्दो रहेछ कि है। रिलेसनसिप बिट्विन डिनोमिनेटर अफ फिटल प्रेजेन्टिङ पार्ट टु 6 पोइन्ट्स अफ म्याटर्नल पेल्भिस भनेको यो 6वटा पोइन्टसँगको सम्बन्धलाई चाहिँ हामी के भन्दो रहेछ त पोजिसन भनेर भन्दो रहेछ। यो एन्टेरियर साइडमा भएको सबै नर्मल, यो पोस्टेरियर साइडमा भएको सबै के हो त एब्नर्मल भनेर चाहिँ बुझिन्छ है। एन्टेरियरमा भएको चाहिँ के हो नर्मल, पोस्टेरियरमा भएको चाहिँ एब्नर्मल। त्यही भएर नर्मल पोजिसनको नो भन्यो भने अक्सिपिटो एन्टेरियर हुन्छ, तर कमनली कुनबाट हुन्छ त भन्दाखेरि लेफ्ट अक्सिपिटो ल्याटरलबाट 40% हुन्छ सबसे धेरै र राइट अक्सिपिटो एन्टेरियरबाट चाहिँ 20% हुन्छ कि, सरी लेफ्ट अक्सिपिटो एन्टेरियरबाट यसरी चाहिँ भनिन्छ। बुझ्नुभयो यहाँसम्म? फेरि भनिदिनुहोस् न म्याम भन्दै हुनुहुन्छ। जस्तै अब कसरी इक्जाम्पल दिनु त भन्दाखेरि मानौँ मेरो मोबाइल है, मेरो मोबाइलको ब्याक स्क्रिन चाहिँ के भयो बच्चाको अक्सिपुट भयो, मेरो मोबाइलको फ्रन्ट स्क्रिन चाहिँ के भयो मेरो बच्चाको फेस भयो है। यो चाहिँ के भयो त यतातिर चाहिँ फेस भयो, यतातिर चाहिँ ब्याक भयो है। अब म के गरेर उत्तानो परेर सुतिरहेको छु, सुपाइन पोजिसनमा सुतेको छ भने म सुपाइन पोजिसनमा सुत्दाखेरि चाहिँ जस्तै अब यसरी सुते म सुत्दाखेरि मेरो बच्चा चाहिँ घोप्टो परेर सुतेको छ भन्छ र घोप्टो पर्दाखेरि चाहिँ उसको अक्सिपुट छ नि, यो अक्सिपुट टाउको चाहिँ कतातिर त मेरो सिम्प्यासिस प्युबिस गरेको छ भने यसलाई अक्सिपिटो एन्टेरियर भन्छ है। अब म यसरी नै सुतेको छ, घोप्टै के अरे के भन्छ म उत्तानै परेर सुतेको छ र मेरो बच्चा पनि म सँगसँगै उत्तानै परेर सुतेको छ भने यसलाई के भन्छ त अक्सिपिटो पोस्टेरियर भन्छ है। के भयो त म घोप्टो परेर सुत्दाखेरि बच्चा घोप्टै परेर, म उत्तानो परेर सुत्दा मेरो बच्चा चाहिँ घोप्टो परेर सुतेको छ र मेरो उसको टाउको चाहिँ मेरो सिम्प्यासिस प्युबिसतिर छ भने अक्सिपिटो पोस्टेरियर, पछाडितिर छ भने अक्सिपिटो सरी एन्टेरियर र पछाडि छ भने चाहिँ अक्सिपिटो पोस्टेरियर।
यसै गरी आमा उत्तानो परेर सुत्दाखेरि बच्चा चाहिँ राइट साइडतिर उसको टाउको चाहिँ घोप्टै परेको छ, तर टाउको आमाको दायाँतिर फर्काएको छ भने राइट अक्सिपिटो एन्टेरियर, बायाँतिर छ भने लेफ्ट अक्सिपिटो एन्टेरियर। त्यसै गरी उत्तानै परेको छ, लेफ्ट साइड र राइट साइडमा ढल्काएको छ भने त्यसलाई कि त राइट अक्सिपिटो पोस्टेरियर कि त भने लेफ्ट अक्सिपिटो पोस्टेरियर भन्छ। तर ठ्याक्क के अरे एन्टेरियरमै छ भने, ल्याटरल पोजिसनमा छ भने चाहिँ त्यसलाई के भन्छौँ त अक्सिपिटो ल्याटरल, दायाँ अथवा बायाँ त्यो चाहिँ राइट अथवा लेफ्ट भनेर चाहिँ भन्छौँ। यो 6वटा पोइन्टसँगको सम्बन्धलाई चाहिँ हामी के भन्छौँ त पोजिसन भन्छौँ। नर्मल पोजिसन भनेको चाहिँ के हो त अक्सिपिटो एन्टेरियर। नर्मल पोजिसन चाहिँ अक्सिपिटो एन्टेरियर। एन्टेरियर र कमनेस्ट पोजिसन चाहिँ लेफ्ट अक्सिपिटो ल्याटरल, जुन चाहिँ 40% हुन्छ। सेकेन्ड कमनेस्ट चाहिँ लेफ्ट अक्सिपिटो एन्टेरियर, जुन चाहिँ 20% हुन्छ। यहाँसम्म के छ? ल अब यो चाहिँ हाम्रो के थियो त टर्मिनोलोजिजहरू। जति पनि टर्मिनोलोजिजहरू आइरहेको भनेको चाहिँ यति नै हो होइन। तर अब अर्को अझै टर्मिनोलोजी हामी युनिट वाइज पढ्दा, च्याप्टर वाइज पढ्दाखेरि पनि आउँछ। कमनली सोधिने टर्मिनोलोजिजहरू चाहिँ यति नै हुन् है त। ल अर्को अब बाँकीहरू चाहिँ हामी युनिट वाइज पढ्दाखेरि पनि आउँछ। अब अर्को भनेको क्वेसन है। To calculate EDT from LMP, we used भनेको छ है। LMP बाट EDT क्याल्कुलेट गर्नको लागि चाहिँ हामी कुन चाहिँ युज गर्छौं भनेर हो। ए नम्बरमा एड 9 months 7 days है। LMP मा चाहिँ 9 महिना 7 दिन जोड्ने। सेकेन्ड अप्सनमा 3 months back from LMP and add 7 days। सी मा नेगल्स फर्मुला, डी मा अल अफ द अबभ। कुन चाहिँ राइट एन्सर हुन्छ त? कतिजनाले ए भनेर लेख्नु भएको छ, धेरैले ए लेख्नु भएको छ, कसैले डी लेख्नु भएको छ, कसैले सी लेख्नु भएको छ। ल अब स्टप है। यसको राइट एन्सर भनेको चाहिँ डी नै हो, अल अफ द अबभ। तर तपाईहरुले अहिलेसम्म गर्दै आउनु भएको चाहिँ सायद यो मात्र होला है। यसको राइट एन्सर चाहिँ के हो त? अल अफ द अबभ नै हो। किन त भन्दाखेरि जस्तै हामीले एलएमपी बाट एडीडी निकाल्नको लागि 9 महिना 7 दिन जोड्छौं। यो 9 महिना 7 दिन जोडेमा एडीडी निस्किन्छ भनेर निकाल्ने मान्छे भनेको नेगल्स नै हो है। नेगल्स भन्ने मान्छेले फर्स्ट टाइम एलएमपी मा चाहिँ 9 महिना 7 दिन जोड्यो भने उसको एडीडी निस्किन्छ भनेर निकालेको हो के। त्यही भएर
दुईटा मिले पछाडि अल अफ द एबभ हुने चान्स त धेरै भयो। त्यो हिसाबले पनि हामी अल अफ द एबभ चाहिँ लाउन सक्छौँ। तर तपाईँहरूलाई यो 3 months ब्याक फ्रम एलएमपी एन्ड एट 7 days भन्ने छ नि, यो चाहिँ थाहा नहुन सक्छ। यो भनेको के हो त? कसरी निकालिन्छ त यसमा चाहिँ? यो क्वेसन सक्यो लेख्नलाई। जस्तै मानौँ कसैको एलएमपी चाहिँ 2078 6 महिना 13 गते छ अरे। सिम्पली है, जति पनि हुन सक्छ। अब हेर्नुहोस् त यहाँनिर के अरे असोजको 13 गते चाहिँ उसको के रहेछ त? एलएमपी रहेछ। अब यो फर्मुला अनुसार चाहिँ के भन्छ त भन्दाखेरि एलएमपीबाट 3 महिना पछाडि जाऊ र कति दिन जोड त? 7 days जोड भन्यो नि। यो कसरी त भन्दाखेरि जस्तै 6 महिना 13 गते भनेको त हाम्रो असोजको 13 गते भयो। असोजको 13 गतेबाट भदौको 13 गते 1 महिना पछाडि गयौँ, साउनको 13 गते 2 महिना पछाडि गयौँ, असारको 13 गते 3 महिना पछाडि गयौँ। अब असारको 13 गते 3 महिना पछाडि गए पछाडि त्यसमा कति जोड्नु रे त? 7 दिन जोड्नु रे। भने पछाडि असारको 20 गते उहाँको एलएमपी हुन्छ हुँदैन? इडिटी हुन्छ हुँदैन? अब 9 महिना 7 दिन जोडेर हेर्नु त आउँछ कि आउँदैन? असारको 20 गते आउँछ। अब यहाँबाट पनि असारको 20 गते नै आयो कि आएन त? है, असोजको 13 गते के हो त उसको एलएमपी? त्योभन्दा 3 महिना पछाडि जाँदा भदौको 13 गते 1 महिना पछाडि गयौँ, साउनको 13 गते 2 महिना पछाडि गयौँ, असारको 13 गते 3 महिना पछाडि गयौँ। 13 मा 7 जोड्दा फेरि कति दिन जोड्नु रे त? 7 दिन जोड्नु रे। अब 13 मा 7 जोड्दा त असारको 20 गते आयो कि आएन त? आयो है। यो निकाल्ने मान्छे पनि को नै हुन् त? नेगल्स नै भन्ने मान्छे नै हुन्। त्यही भएर यसको राइट एन्सर चाहिँ के हुन्छ त? अल अफ द एबभ हुन्छ। के छ यहाँसम्म? यो बुझ्नुभयो है? यो निकाल्ने मान्छे पनि को नै हुन् त? नेगर्स भन्ने मान्छे नै हो। त्यही भएर यसलाई चाहिँ यसमा चाहिँ कुन राइट एन्सर भएको त? अल अफ द एबभ चाहिँ राइट एन्सर भएको। के छ त यसमा सोध्नु पर्ने अहिलेसम्ममा? जस्तै मानव कसैको एलएमपी चाहिँ है, एकचोटि भनिदिनु कसैको एलएमपी 2078 साल 5 महिना 2 गते छ अरे, भदौको 2 गते छ अरे है। अघिको फर्मुला अनुसार चाहिँ के हो त भन्दाखेरि 3 महिना एलएमपीबाट 3 महिना पछाडि जाऊ, 3 months ब्याक फ्रम एलएमपी एन्ड 7 days एट 7 days भनेको छ नि होइन? त्यो भनेको चाहिँ के भनेको त भन्दाखेरि एलएमपीबाट 3 महिना पछाडि जाऊ र त्यसमा 7 दिन जोड भनेको हो कि। यसमा जस्तै भदौको 2 गते उसको के हो त एलएमपी छ भने साउनको 2 गते 1 महिना पछाडि गयौँ, असारको 2 गते 3 महिना पछाडि गयौँ, जेठको 2 गते 3 महिना पछाडि गयौँ। त्यो जेठको 2 मा फेरि कति जोड रे त? 7 जोड भने पछाडि जेठको 9 गते उसको इडिटी निस्किन्छ कि निस्किँदैन? निस्किन्छ है। अनि तपाईँहरूलाई लाग्न सक्छ म्याम 78 र 69 चाहिँ कसरी निकाल्ने त वर्ष भन्ने? त्यो चाहिँ मेन्टल म्याथ हो कि खासमा। अब 78 को भदौमा एलएमपी भएको छ अनि 78 कै जेठमा त बच्चा जन्मिँदैन, 69 त आउनै पर्छ नि त है। भयो, यसलाई चाहिँ हामी के भन्छ त? नेगल्सले नै निकालेको फर्मुला हो भन्ने चाहिँ भनिन्छ। यसमा के छ कसैलाई सोध्नु पर्ने? के छ त सोध्नु पर्ने कसैलाई? छ कि छैन? ल म एकैछिन सबैलाई अनम्युट गरिदिन्छु। के क्वेसन छ भन्ने सोध्नु होला। के जिज्ञासा छ? आफ्नो माइक्रोफोनलाई अनम्युट गरेर सोध्नु। मैम फेरि भनिदिनु न एकचोटि। बुझ्यो मैम? बुझ्यो मैम। जस्तो कि डी को अप्सनमा अहिले अल अफ द एबभ छ नि,
हो त्यो डी को अप्सनमा अल अफ द एबभ नभएर ए एन्ड सी भनेर अप्सन छ भने चाहिँ डी मा लाउँदा हुन्छ होला नि बुझे मैम नेगल्सको फर्मुला अथवा 9 months 3 months सबैले बुझ्नु भएको हो त अहिले बुझ्यो मैम उसको सुनेकै थिएन क्लियर भएन हजुर लाइको बारेमा भनिदिनुस् न थोरै लाई भनेको चाहिँ relationship between the long axis of the mother to long axis of the fetus. टाउकोदेखि खुट्टासम्मलाई हाम्रो बडीको लङ एक्सिस छ कि तर पेटमा बच्चा हुँदाखेरि चाहिँ लङ एक्सिससँग बच्चाको लङ एक्सिसको सम्बन्धलाई चाहिँ हामी के भन्छौँ त लाई भनेर भन्छौँ लाई चाहिँ लङ्गिट्युडनल लामो लाम्चोले बस्यो भने चाहिँ नर्मल डेलिभरी पोसिबल तेर्सोले बस्यो भने चाहिँ नर्मल डेलिभरी इम्पोसिबल अथवा छट्के बस्यो भने पनि नर्मल डेलिभरी चाहिँ इम्पोसिबल हुन्छ अरु के कसैको मैम एक कम्युनिस्ट पोजिसन र सेकेन्ड कम्युनिस्ट पोजिसन भन्दिनु हजुर पोजिसनमा चाहिँ सबसे धेरै बच्चा चाहिँ जस्तै आमा उत्तानो परेर सुत्दाखेरि बच्चा चाहिँ छट्के परेर सुत्छ के भन्नाले हामी देब्रे कोल्टो परेर दाहिने कोल्टो परेर सुत्ने भन्छ नि हो त्यस्तै मोस्ट अफ द 40% बच्चाहरू चाहिँ आमा उत्तानो परेर सुत्दाखेरि देब्रेतिर टाउको गरेर देब्रे कोल्टो परेर सुत्छ के त्यस्तो गर्दाखेरि उसको एलोए भयो नि त लेफ्ट साइडमा चाहिँ उसको के हुन्छ टाउको सबसे धेरै हुन्छ सेकेन्ड कमनेसमा चाहिँ बच्चा पनि घोप्टै पर्छ तर उसको टाउको चाहिँ देब्रेतिर के गर्छ त फर्काउँछ किनभने यतिखेर चाहिँ उता उसको चाहिँ प्राय लेफ्ट टु राइट रेक्टमले के गरेको हुन्छ स्पेस अकुपाई गरेको भएर प्राय बच्चाहरूको टाउको चाहिँ लेफ्ट साइडमा चाहिँ के गर्छ त फेसिङ गरेको हुन्छ के त्यही भएर लेफ्ट अक्सिपिटर एन्टेरियर चाहिँ सेकेन्ड कमनेस पोजिसन कमनेस्ट माल प्रेजेन्टेसनको बारेमा छुट्टी भन्दिनु नि म्याम कमनेस्ट माल प्रेजेन्टेसन भनेको त एब्नर्मल प्रेजेन्टेसन हो नि त कमनेस्ट सबभन्दा धेरै एब्नर्मल कुन पोजिसनमा हुन्छ त भन्दाखेरि बच्चा उल्टो बस्छ नि त ब्रिज प्रेजेन्टेसन भन्छ त्यो चाहिँ कमनेस्ट माल बुझ्नु भयो त आजको क्लास म्याम एकैछिन त्यो डिनोमिनेटरको बारेमा पनि अलि भनिदिनु न त्यसको कुरा आयो डिनोमिनेटर चाहिँ फिक्स बोन्नी रिजन हो है यो भनेको चाहिँ फिक्स बोन्नी रिजन हो खासमा अब यो फिक्स बोन्नी रिजनमा चाहिँ के हो त भन्दाखेरि चाहिँ यो भनेको लिडरको काम गर्छ के पेल्भिसलाई सुरुमा बाटो भन्दै जाने कुन हो त भन्दाखेरि अगाडि अगाडि जाने भनेको डिनोमिनेटर हो के प्रेजेन्टेसन अक्सिपिट चाहिँ डिनोमिनेटर हुन्छ सोल्जर यो उसमा चाहिँ ब्रिज प्रेजेन्टेसन छ भने चाहिँ स्याक्रम के हुन्छ त डिनोमिनेटर हुन्छ सोल्जर प्रेजेन्टेसन छ भने एक्रोमिनेट पोइन्ट चाहिँ के हुन्छ त डिनोमिनेटर हो यो चाहिँ अगाडि बाटो बनाउने लिडर भनेर बुझ्नु भयो भने चाहिँ सजिलो हुन्छ अरु के डब्लुओजी निकाल्ने इजी वे सिकाइदिनुस् न डब्लुओजी वीक अफ डिस्ट्रिब्युसन निकाल्ने इजी वे भन्दिनु न म त्यसको बारेमा भोलि कन्टिन्यू गर्छु तपाईहरुलाई आज चाहिँ म यति नै लिनु पर्ला म फेरि भोलि हाम्रो क्लासमा चाहिँ विक्स अफ जेस्टेसनबाट सुरु गर्छौं नि त हुन्छ कमनेस्ट पोजिसन भनिदिनुस् न एकपटक कमनेस्ट पोजिसन कन्फ्युज भयो कमनेस्ट पोजिसन चाहिँ फर्स्ट कमनेस्ट भनेको लेफ्ट ल्याटरल सेकेन्ड कमनेस्ट भनेको चाहिँ लेफ्ट एन्टेरियर म भोलि त्यसको बारेमा नै अलिकति रिपिट गर्छु नि है क्वेशन सहित गर्छु अनि सजिलो हुन्छ म क्वेशन सहित गर्दिन्छु भोलि पोजिसन र विक्स अफ जेस्टेसन है हस् म्याम हस् थ्यांक हुन्छ यू म्याम केही छ त नबुझ्नु भएको अथवा केही तपाईहरुलाई म्यामले अझै यसरी पढाउनु भयो भने जस्तो छ त नेपाली बाहेक ठीक छ म्याम एकदम राम्रो छ पढाइ ठीक छ बुझ्यो मजाले
क्लियर भयो म्याम, धेरै क्लियर क्लास भयो। एकदम राम्रो कोही हुनुहुन्छ छ। मैले पहिले अलि पढाएको नेटको प्रब्लम छ म्याम, त्यो चाहिँ अलि सुधार्न सक्यो भने राम्रो हुन्छ। कति बेला आवाज अलि काटिरहेछ के, त्यही प्रब्लम हो। नेट त हेर्नुहोस् मैले 2 वर्षमा चेन्ज गरिसकेँ अब त्यो म लास्टमा थाकेर बसेको हो खासमा चाहिँ अब हेरौँ के हुन्छ अरू केही छ भन्नलाई सोध्नलाई भोलि कति बजेदेखि क्लास हुन्छ म्याम? भोलि चाहिँ म 8:30 देखि 8:30 मै सुरु गर्छु है ल थ्यांक यू भेरी मच सबैलाई गुड नाइट Thank you, ma'am. Bye bye. Good night. थ्याङ्क यू म्याम, गुड नाइट। हाम्रो पनि मिल्दैन म्याम। ओके, गुड नाइट म्याम। Ma'am, good night. गुड नाइट। Thank you, ma'am. Thank you all. Class कस्तो भइरहेछ? Class कस्तो लाग्यो? क्लास राम्रो All okay, sir. क्लास तिमीहरूलाई पनि यसै गरेर पढ्न लगाउनु न है त। हस् हस् हस्। त्यसरी भन्दा चाहिँ यसरी एकदम राम्रोसँग बुझिदो रहेछ सर त्यही भएर तिमीलाई पनि यसै गरेर पढ्नु भन्नु ल। एकैचोटि सबैजना नबोल्नु न, हामी कतिजना छौँ, धेरैजना छौँ। सर स्लाइडबाट पढाउँदाखेरि अलिक फास्ट भइरहेछ, यसरी पढाउँदाखेरि चाहिँ अझै इजी वेले बुझिरहेछ। राम्रोसँग बुझिन्छ म्याम। हजुर। सर मर्निङ क्लास हुन्न? मर्निङ क्लास पनि हुन्छ 6 बजेदेखि 8 बजे। एएनएम को पनि हुन्छ सर? सर सँगै हुन्छ तपाईँको। बिहान सर भोलि हाम्रो एक्ज्याक्ट क्लास कति बजेदेखि कति बजेसम्म हुने एएनएम को? एनएम को चाहिँ यो हप्ताभरि नै 6 बजेदेखि 8 बजेसम्म हाम्रो शिशिर सरको हुन्छ। 8 बजेदेखि 10 बजेसम्म हुन्छ। ए कन्टिन्यू हो नि? कन्टिन्यू हुन्छ अनि सन्डेबाट चाहिँ सिधै 8 बजे आउँदैन सर, अफिसबाट आउँदा आउँदै ढिला भइहाल्छ। नेक्स्ट विकबाट हुन्छ नि त। नेक्स्ट विकबाट चाहिँ 8 बजेदेखि 10 बजेसम्म हुन्छ। ओके के छ अरू त्यस्तो समस्याहरू केही छ? धेरै साथीहरू भागिरहनु भएको छ। यहाँ म छोरी देखाइदिन्छु है अनि टिकाहरू। स्लाइडबाट भन्नु सर हजुर मैले यहाँ स्क्रिन हेलो मा यो एकैछिन है म भन्नुस् न। 6 बजेदेखि हुने क्लासको एउटै भिडियोहरू अनि स्क्रिनसट सबै सेन्ड गरिदिनु होला सर ग्रुपमा। ओके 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 भन्नुस् न। हेलो गरिरहनु भएको छ हजुर। सर एएनएमहरुको छुट्टै क्लास हुने हो कि के छ सर? ओहो बेलुका 8 बजेदेखि 10 बजेसम्म हुन्छ नेक्स्ट सन्डेबाट। अहिले पनि त्यही नै हो। 6 बजेदेखि नै बस्नुहुन्छ है, 6 बजेदेखि नै बस्नुहुन्छ। सर भाइबरमा कसरी कनेक्ट अरूसँग त राखिन्न नि। त्यस्तो हुँदैन। सर भाइबरमा अनि कसरी यसको कनेक्ट फीहरु कसरी छ सर अहिले? फीको लागि चाहिँ कन्ट्याक्ट गर्नु होला। यहाँ दिएको छ, यहाँ नम्बर छ, यहाँ नम्बर हेर्नुस् एकचोटि सबैले। हाम्रो क्लास कहिलेदेखि सुरु हुने हो एएनएमहरुको चाहिँ? क्लास सुरु भइसक्यो त। यो पनि क्लासै हो। ए आजको यो ओरिएन्टेसन हैन? यो डिरेक्ट सिधै क्लासमै हो भने फीको लागि तपाईँ यहाँ कन्ट्याक्ट गर्नुहोस्। यहाँ हेर्नु होला हाम्रो चाहिँ यो कति मन्थको हो सर क्लास चाहिँ? यो 2.5 महिना भन्दा बढी 2.5 महिना चल्छ। एक्जामसम्म दसैँ तिहारको बिचमा अलिक ग्याप होला नि हैन? दसैँ तिहारमा बिदा हुन्छ। बिदा भन्नाले दसैँ तिहार हुनु पुरै हुन्छ सर म यसो डिटेलमा म उता फोन नम्बरमा बुझाउँला। ओके यहाँ मैले सर मर्निङ क्लास हुनु पर्यो सर। जसरी पनि साँझ अलि दिमागले त्यति चित्दैन के, बिहान अलि फ्रेस हुन्छ सर। मर्निङ क्लास लिन पायो सजिलो हुन्छ। मर्निङ क्लास होइन सर इभिनिङ नै ठिक छ कि अब मर्निङमा मान्छे भएर हुँदैन, इभिनिङै हुनु पर्यो। इभिनिङै हुनु पर्यो। ठिकै छ, इभिनिङै राम्रो छ। इभिनिङै पढ्दा राम्रो हुन्छ। क्लास इभिनिङ राम्रो छ। अनि शिशिर सरलाई चाहिँ इभिनिङ नै सरी रियली सरी सम्पूर्ण सरी कि धेरै किचिङ मात्रै भयो क्या। हात उठाउनु होला।
तपाईँको केही जिज्ञासा के प्रतिक्रिया के सल्लाह सुझाव चित्त नबुझेको कुरा जान्न मन लागेको कुरा केही छ भने हटाउनुहोस् म तपाईँहरूलाई अनम्युट गरिदिन्छु तर त्यसरी एकदमै हल्ला मात्रै भयो त्यसो हुँदा चाहिँ काम बन्दैन इट्स ओके सबभन्दा पहिला म आफ्नो कुरा राख्न चाहन्छु तपाईँ क्लास कस्तो भयो के भयो राम्रो भयो होला आशा गरेको छु अब बाँकी चाहिँ तपाईँले क्लासको विषयमा अझ केही जानकारीहरू लिनु पर्यो भर्ना सम्बन्धी नयाँ साथीहरू लिएर आउनुभयो नयाँ साथीहरू ल्याउनुभयो भने अझ केही डिस्काउन्टहरू गरिदिन्छौँ यस्तो केही छ क्लास बिहान खोजिरहनु भएको छ बिहानको क्लासको विषयमा बेलुकाको क्लासको विषयमा कुनै डाउट छ यस्तो हो भने यहाँ नम्बर दिइएको छ भर्ना शुल्क कक्षा समय तथा कोर्स सम्बन्धी सम्पूर्ण जानकारीको लागि प्रनिशा एन्ड सन्तलाल दुईजनाको नम्बर दिइएको छ रिसेप्सनिस्टको नम्बर छ यसमा हेर्नु होला 0142502277 हाम्रो अफिसको नम्बर टेलिफोन नम्बर तपाईले 10 to 5 9 अथवा 9 बजेदेखि 5 बजे भित्र गर्न सक्नुहुन्छ त्यस्तै 9803800658 98425567 981878783431 यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईले भर्ना शुल्क कक्षा समय बिहान बेलुकाको विषयमा तपाईले यसमा जानकारी गराउन सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ अनि भर्नापछि तपाईँ भर्ना भइसक्नुभयो भाइबर ग्रुपमा जोडिनु भएको छैन विविध समस्याहरू हुन सक्छ त्यति बेला तपाईले 9818783431 भाइबर नम्बरमा कन्ट्याक्ट गर्नु होला त्यसैले लाइभ कक्षा सकेपछि केकेसीको सम्पूर्ण जानकारीहरूको लागि केकेसी एपसँग सम्बन्धित कुराहरूको लागि चाहिँ भिडियो सम्बन्धी एक्स्ट्रा अन्य कुराहरू छन् 9984991985 यो हाम्रो भाइबर नम्बर पनि हो यसमा सम्पर्क गर्न होला त्यसपछि पीडीएफ फाइलहरू भएन तपाईको एक्जामका छुट्यो तपाईको समय परिवर्तन गर्नु पर्यो बिहान समयलाई बेलुका सार्नु पर्यो बेलुकाको समय बिहान सार्नु पर्यो भने हामीले 6 to 8 को क्लासको प्रिपरेसन पनि गर्दैछौँ बिहानको क्लास हुन्छ हुँदैन त्यो फिक्स भने छैन तर हामीले त्यो प्रिपरेसन चाहिँ गरिरहेका छौँ तयारी गरिरहेका छौँ आशा गरौँ होस् त्यसो हुँदा तपाईलाई बेलुका अपायक भएको खण्डमा बिहान बस्न सक्नुहुन्छ सँगसँगै तपाईले बेलुका तपाईको क्लास छुटेको बेला बिहान बस्न सक्नुहुन्छ बेलुका नबुझेको कुरा बिहान क्लासमा बसेर गर्न सक्नुहुन्छ त्यो एउटा सुविधा पाउनुहुन्छ अनि यो सबै जानकारीको लागि क्लासहरू छुट्यो केही छ भने चाहिँ हाम्रो जुना मिसले सिधा 9803943996 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसो गर्नु होला अनि बाँकी प्रब्लमहरू केही छ भने चाहिँ म तपाईलाई अब अनम्युट गरिदिन्छु है ओके फर्स्टमा अनम्युट गरे मैले रिता सुवेदी मिसलाई ओके बोल्न सक्नुहुन्छ रिता मिस तपाईलाई मैले अनम्युट गरिदिएको छ यसलाई स्क्रिनशट गरेर राख्नुहोस् है यसलाई चाहिँ स्क्रिनशट गर्न होला तपाईलाई जुनै कुनै पनि समय आवश्यक पर्न सक्छ अनि यहाँ भनिएको छ भाइबर ग्रुपमा मेसेज आउने भएकोले एसएमएस रिप्लाई हुँदैन सिधै कल गर्नुहोस् है भाइबरमा एसएमएस रिप्लाई हुन केही ढिलो हुन सक्छ धेरैको आउँछ सकेसम्म हामीले त्यसमा पनि रेस्पोन्स गरिरहेका छौँ ओके मैले रिता सुवेदी मिसलाई चाहिँ अनम्युट गरिदिएको थिएँ मिस बोल्न सक्नुहुन्छ अनम्युट गर्नु होला तपाईको म्युट हुन सक्छ रिता सुवेदी मिस तपाईको आवाज आइरहेको छ हेलो हजुर नमस्कार हजुर नमस्कार सर सबै राम्रो छ ठिकै छ क्लास राम्रो छ हजुर सर राम्रोसँग अध्ययन गर्नु होला तपाईले पनि अध्ययन त्यति गर्न जरुरी छ मिस हाम्रो सर मिसले जति मेहनत गरेर पढाइरहनु भएको छ हामीले जति मेहनत गरिरहेका छौँ केकेसी एजुकेसनको तर्फबाट त्यतिकै मेहनत तपाईले पनि गर्नुपर्छ अनि सक्सेस हुन्छ सर हजुर सर हजुर ओके एकदम मेहनतसँग पढ्नु होला अनि हाउ नाम निकाल्ने है हजुर सर हजुर मौका घरिघरि आउँदैन यो चोटि मौका आएको छ छोड्ने पनि हैन ओके ओके सर ओके ओके हस् थ्यांक यू अब हाम्रो यहाँ नाम छैन उहाँको कृपया तपाईको नाम लेखिदिनु होला अहिले अनम्युट गरिदिएको छ 1E95 यो के छ
बोल्न सक्नुहुन्छ भने अनम्युट गरेर बोल्नु होला। तपाईँलाई केही छ भने बोल्नु छ भने चाहिँ हात गरिदिनु होला है, धेरै हुँदो रहेछ अनम्युट गर्दा। ओके, अनम्युट भइसकेको छ सर मिस, गर्नुहोस् त। सर भिडियोको लागि के गर्ने होला? एप्स भयो, एप्स हुन्छ भन्नुभएको थियो। आज 1 बजेदेखि 2 बजेसम्म लाइभ थियो जुमबाट, बस्नु भएको थिएन? बस्दैन सर, म यहाँ जब गर्छु र त्यही भएर टाइम भएन सर। हाम्रो वेबसाइट छ www.kkcedu.com.np। त्यो वेबसाइटमा तपाईँले पहिला रेजिस्ट्रेसन गर्नुहोस्। तपाईँको 1 बजेदेखि 2 बजेसम्म सधैँ लाइभ हुन्छ, त्यति बेला तपाईँ बस्न सक्नुहुन्छ भने बस्नुहोस्। बस्न सक्नुहुन्न भने चाहिँ तपाईँले हामीलाई तपाईँको फुर्सद हुँदा हरेक टाइम फोन गरेर हामीलाई भन्नुहोस्। तपाईँलाई तपाईँको अथोरिटी दिन्छ। तपाईँले त्यहाँ फर्म फिलअप गरेर पनि यहाँ अथोरिटी भएन भने चाहिँ हुँदैन है। हजुर, हस् सर, थ्याङ्क यू। त्यसैले अथोरिटी ओके, मैले लिङ्क चाहिँ यहाँ राखिदिएको छु कम्युनिटीमा www.kkcedu.com.np। क्लास कस्तो भइरहेछ? क्लास राम्रो छ सर। एकदम मेहनत गर्नु होला, घरमा पनि मेहनत गर्नुहोस्, तपाईँले पनि मेहनत गर्नु जरुरी छ। अनि सर हाम्रो फन्डामेन्टल अफ नर्सिङ कसले पढाउनुहुन्छ? त्यो यो केही पनि हुन थाहा छैन, किनभने मेडिकल सेक्टरको चाहिँ धेरै गाह्रो हुन्छ। ए त्यसको लागि नि राम्रो म्याम ल्याउनु होला त्यति। हुन्छ हुन्छ, त्यति ढुक्क हुनुहोस्, हस् ल, ढुक्क हुनुहोस्। टिचरहरूको विषयमा चाहिँ ढुक्क हुनुहोस्। अनि केकेसीबाट पाउने सुविधा, हामीले गर्नुपर्ने सहयोग, त्यसको लागि पनि ढुक्क हुनुहोस्। हजुर के अरे रन्जु म्याम र सिसिल सर त राम्रो पढाउनुहुन्छ, अगाडि पनि यो क्लासमा लिएको थिएँ। हजुर हजुर, फन्डामेन्टल अफ नर्सिङमा पनि